अब मैले यता सुरु गरिसकेँ, आएन सनमजी पनि, चितवनवासीहरू आएनन्। ओके ल ठिक छ। अब यो च्याप्टर 3 हो होइन, प्लानिङ कन्स्ट्रक्सन मेटेरियल्स है। ठिक छ, आवाज ठिक छ, स्क्रिन ठिक छ, सबै ठिक छ हो? ठिक छ है बाबु, माइकलाई म्युट गर्न सक्नुहुन्छ है? हजुर ल ल सुरु गरेँ। कम्प्लेन छ भने बोल्नुहोस्, नत्र भने आई हेभ टु रिक्वेस्ट यु। ओके, जस्तो प्लानिङ कन्स्ट्रक्सन मेटेरियल्स। अब यो कन्स्ट्रक्सन मेटेरियल्स भनेपछि कन्स्ट्रक्सन कम्पनीमा मेटेरियल्सको कन्ट्रिब्युसन प्रोजेक्ट हेरेर हुन्छ हुन त हैन। यो लगभग 40-50% कस्ट मेटेरियलमा जान्छ। 40-50% कस्ट केमा जान्छ रे? मेटेरियलमा जान्छ है। त्यो त के हुन्छ, प्रोजेक्ट हेरेर हुन्छ अथवा कन्ट्री हेरेर हुन्छ। अब त्यहाँ मेटेरियलहरू आफै त्यही उत्पादन हुने भने अलि सस्तो होला, 40 आउला। धेरै एक्सपोर्ट गरेर के अरे बाहिरबाट इम्पोर्ट गरेर ल्याउनु पर्ने भएको भए 60% जाला। एनिवे 40 देखि 60% को कन्ट्रिब्युसन के को हुन्छ त नि मेटेरियलको हुन्छ है। अब यो मेटेरियललाई हामीले प्रोपरली म्यानेज प्लानिङ, इफ यु क्यानट म्यानेज अर प्लान द मेटेरियल्स प्रोपरली, देन देयर विल बी हेभी लस है। एकातिर वान देयर इज लस अफ मेटेरियल्स हुन सक्छ, अर्कोतिर मेटेरियलमा के हुन सक्छ, मेटेरियलहरूको अभावले भनेको बेलामा भनेको मेटेरियल नपाउँदा अरू चिजलाई होल प्रोजेक्टको प्लानिङमा पनि डिस्टर्ब गर्छ, सिड्युलिङमा डिस्टर्ब गर्छ हैन। किनभने जब मेटेरियल पाएन भने त मेन पावर पनि आइडियल बस्यो, त्यसलाई हामीले पेमेन्ट त गर्नै परिहाल्यो। इक्विपमेन्टहरू हायरमा आएको हुन्छ, लिजमा आएको हुन्छ, अथवा हामीले बाई गरेको हुन्छ, उसको कस्ट र लोन तिर्नुपर्छ, त्यो पनि खर्च जान्छ हैन। त्यही भएर प्रोपरली प्लानिङ, मेटेरियलको प्लानिङ गर्न सकेनौँ भने वी विल बी इन प्रब्लम। ओके, कुरा बुझ्नुहुन्छ? अब बुझ्छ। अब हाम्रो जस्तो देशमा त के छ भने अब इक्विपमेन्टहरू र त्यस्तो खालका मेटेरियलहरू किन्न पर्ने हुँदा अझै महँगा पर्छन् हैन। विकसित देशहरूमा के होला भने अब कन्स्ट्रक्सन मेटेरियलका र मेटेरियलहरू कम पाइएला, अन्तबाट लानु पर्ला, तर इक्विपमेन्टहरू सस्तो पर्ला हैन। त्यो चाहिँ आफ्नै सिनारियोमा भर्खर छ। यही प्लानिङ गर्नलाई हामीले एबीसी क्लासिफिकेसन अफ मेटेरियल्स, वास्तवमा यो 5-7 मार्क्सको जहिले पनि 4-5 मार्क्सको सोध्छ, जहिले पनि सोध्ने नै क्वेसन हो यो एबीसी क्लासिफिकेसन अफ मेटेरियल्स है। 3.1 मा अब एबीसी भन्छ। हजुर हजुर भन्नु त। एबीसी क्लासिफिकेसन भनेको एबीसी भन्ने बित्तिकै 3टा ग्रुपमा बाँध्ने हो यसको है। अब यसको डेफिनेसन दिन्छौँ। अब इट इज कन्सर्न विथ, अब यो डेफिनेसन अफ यो मेटेरियलको क्लासिफिकेसनको डेफिनेसन दिन थालेको मैले। अब मेटेरियलको क्लासिफिकेसन किन गर्नुपर्छ, एबीसी क्लासिफिकेसन के हो, कसरी गरिन्छ हैन, यसका एडभान्टेजेस के हुन्, डिसएडभान्टेज के हुन्, कहाँ युज हुन्छ, यो सबै कुरा हामी बताउँछौँ। अब डेफिनेसन जनरली अब क्लासिफिकेसनकै डेफिनेसनमा जान्छौँ। इट इज कन्सर्न विथ प्लानिङ, अर्गेनाइजिङ एन्ड कन्ट्रोलिङ द फ्लो अफ मेटेरियल्स है। मेटेरियल्सको प्लानिङको कुरा गर्न खोज्यो हामीले कन्स्ट्रक्सन मेटेरियलको। इट इज कन्सर्न विथ प्लानिङ, अर्गेनाइजिङ एन्ड कन्ट्रोलिङ द फ्लो अफ मेटेरियल फ्रम देयर इनिसियल पर्चेज टु इन्टरनल अपरेसन्स टु सर्भिस पोइन्ट टु डिस्ट्रिब्युसन। कति कुरा छ हेर्नु त। इनिसियल पर्चेज, सुरुमा किन्दादेखि ल्याएर इन्टरनल अपरेसन्स भनेको ल्याएर स्टोरमा राख्ने हैन। स्टोरमा राखिसकेपछि फेरि त्यहाँबाट निकालेर डिस्ट्रिब्युसनमा अथवा कन्स्ट्रक्सन साइटमा लाने। किनभने किन्ने बित्तिकै सोझै हामीले युजमा नहुन सक्छ, किनभने पहिले नै हामी मेटेरियलहरू स्टकमा बस्छौँ हैन। अब आज काम गर्ने आजै किनेर ल्याउने चान्स त नहोला हैन। लोकली एभाइलेबल मेटेरियल छ भने 2 दिन 4 दिन 5 दिन अगाडि ल्याउनु पर्ला, टाढाबाट इम्पोर्ट गर्नुपर्छ भने पहिलेदेखि प्रोसेस गर्नु पर्ला हैन। यी चिजहरू मेटेरियल अनुसार फरक पर्छन्, त्यो चिज हामी डिटेलमा गरौँला है। यसरी यो चाहिँ मेटेरियल प्लानिङ कन्स्ट्रक्सन मेटेरियलको के हुन्छ त भने यो प्लानिङ, अर्गनाइजिङ एन्ड कन्ट्रोलिङ चाहिँ के हुन्छ, हामीले प्रोपरली गर्नुपर्ने हुन्छ। यो चिज यसमा भर पर्छ। अथवा मेटेरियल्स म्यानेजमेन्ट इज ए सिस्टमेटिक टेक्निक हैन। प्लानिङ भनेको म्यानेजमेन्ट, सिस्टमेटिक टेक्निक कन्सर्न विथ प्लानिङ, अर्गनाइजिङ एन्ड कन्ट्रोलिङ फ्लो अफ मेटेरियल्स हैन। फ्लो अफ मेटेरियल्स भनेको उसलाई हामीले डिस्ट्रिब्युटका कुराहरू आए।
फ्रम देयर इनिशियल पर्चेज टु डेस्टिनेसन। बुझिहाल्नु भयो है। अब यसैमा अब त्यो त एउटा हामीले प्लानिङ म्यानेजमेन्टको कुराहरू गऱ्यौँ। अब डेफिनेसन अफ एबिसीमा जान्छौँ। अब एबिसी क्लासिफिकेसन भनेको एबिसी प्लान is based on segregation of materials for selection control. Segregation एकैछिन है, म अलिकति तातो पानी गर्छु, खसखस भयो एकछिन। खसखस लगाइदे कामले यसलाई अफ गर्नु, लाइट पर्दैन, लाइट देख्छ। ओके, थ्याङ्क यू। के छैन, छोड, खुलै राख्छु, सुकिहाल्छ। ओके बाबुहरू, सरी है, किनभने अलिकति घाँटी खसखस भयो, मैले तातो पानी गरेँ, भइहाल्यो, ठिक छ ल। अब भनेपछि एबिसी प्लान इज बेस्ड अपन सेग्रिगेसन अफ मेटेरियल्स फर सिलेक्सन कन्ट्रोल। फर सिलेक्सन कन्ट्रोल, सेग्रिगेसन भनेको छान्ने हो के, जस्तो तपाईँले त्यसलाई सेटलमेन्ट गराउने, छान्ने, क्याटेगोराइजिङ गर्ने, त्यसपछि क्लासिफाई गर्ने है। कस्तो क्याटेगोरी अहिले पछि आउँछ। इट मेजर्स द मनी भ्यालु that is cost significance of each material item in relation to total cost and material value। दुईटा कुरा आयो है। यसले के गर्छ त भने एउटा मनी भ्यालु भनेको यसको कस्ट र क्वान्टिटी दुईटाको तुलना गर्छ, दुईटालाई हेर्छ के यसले। अब कुनै मेटेरियल धेरै महँगा हुन्छन्, थोरै युज हुन्छ, कुनै मेटेरियल सस्ता हुन्छन् हैन, जस्तो है बालुवा सस्तो छ तर धेरै भोल्युममा युज हुन्छ है। सस्तो भन्नाले भ्यालु कम, मूल्य कम, क्वान्टिटी धेरै हैन। हामीले यसमा के बुझ्नुपर्छ भने क्वान्टिटी प्लस क्वान्टिटी इन्टु कस्ट दुईटालाई मल्टिप्लाई गर्छौँ, त्यसको अनि त्यसको भ्यालु निकाल्छौँ क्या हामीले है। भ्यालु त्यसरी निकाल्छौँ। इट मेजर्स द मनी भ्यालु द्याट इज कस्ट सिग्निफिकेन्स अफ इच मेटेरियल आइटम इन रिलेसन टु टोटल कस्ट एन्ड मेटेरियल भ्यालु। दुईटा कुरा भयो, एउटा मनी भ्यालु, अर्को मेटेरियल भ्यालु। मेटेरियल भ्यालु भनेको एमाउन्टसँग के अरे क्वान्टिटीसँग रिलेटेड, मनी भ्यालु भने पैसासँग रिलेटेड। त्यसबाट हामीले यसलाई सेग्रिगेसन गर्छौँ हैन। कुनै धेरै महँगा हुन्छ, थोरै युज हुन्छ, कस्ट महँगो, क्वान्टिटी थोरै, सर्टेन भ्यालु आयो हो कि होइन, इम्पोर्टेन्स सर्टेन आयो नि। कुनै धेरै भोल्युममा युज गरिन्छ, लार्ज एमाउन्ट युज गरिन्छ तर सस्तो पर्छ हैन। सस्तो परेपछि त त्यसको के अरे क्वान्टिटी इन्टु युनिट प्राइस मल्टिप्लाई गर्दा सर्टेन के आउँछ त, भ्यालु आउँछ हैन। त्यसको आधारमा यसरी हामी हेर्छौँ। अब पछि बुझ्छ, अहिले बुझ्दैन त्यति। द स्टडी अफ इच आइटम अफ स्टक इन टर्म्स अफ युजेज, लीड टाइम, के छ टेक्निकल अर अदर प्रब्लम्स एन्ड इट्स रिलेटिभ मनी भ्यालु इन द टोटल इन्भेस्टमेन्ट इन इन्भेन्टोरिज भन्यो है। स्टडी, यसले के स्टडी गर्छ भने इच आइटमको स्टक टर्म्सहरू, युजेजहरू, लिड टाइमहरू, टेक्निकल अर अदर प्रब्लम्सहरू हेर्छ। अथवा अब लिड टाइम, ल्यागिङ टाइमहरू पनि आउँछ, अहिले म पछि देखाउँछु यसमा हैन, त्यो आउँछ। क्रिटिकल द्याट इज हाई भ्यालु आइटम्स डिजर्भ्स भेरी क्लोज एटेन्सन। बुझ्नुभयो यो हाई भ्यालु आइटम्स। भ्यालु भन्ने शब्द हेर्नुहोस्, यो भ्यालु भनेको क्वान्टिटी इन्टु कस्ट हो है। मलाई बताउनुहोस्, अब म एक्जाम्पलमा जान्छु। जस्तो बालुवा तपाईँलाई के हुन्छ, अब 1 क्विन्टल युज हुने ठाउँ छ, 1 क्विन्टल युज भयो, सर्टेन थोरै पैसामा पाइयो। तर कुनै अब रड भनौँ, रड त महँगै बढी नै पर्ला, तर अरू कुनै आइटमहरू देखाउने, सिमेन्ट बालुवा 1 क्विन्टल युज गरेको ठाउँ सिमेन्ट त कति गर्ला भन्नाले 1 क्विन्टल ठाउँमा 10 केजी पर्ला, त्यसको उसको आइटम के हुन्छ त महँगो पर्छ। यता 10 इन्टु भ्यालु, 10 केजी इन्टु त्यसको कस्ट,
उतापट्टि 100 केजी इन्टु कस्ट, त्यो के हो त भ्यालु हो। भन्नाले मनी इन्टु क्वान्टिटीले भ्यालु आउँछ। त्यसकारण क्रिटिकल, द्याट इज हाई भ्यालु आइटम्स, क्रिटिकल भनेको के हाई भ्यालु आइटम्स डिजर्भ भेरी क्लोज एटेन्सन हो। जसको भ्यालु हाई छ त्यो क्रिटिकल हो, त्यसलाई हामीले क्लोज एटेन्सन दिनु पर्यो। एन्ड लो भ्यालु आइटम्स निड टु बी डिभोटेड मिनिमम एक्सपेन्स एन्ड इफोर्ट इन द टास्क अफ कन्ट्रोलिङ इन्भेन्टोरिज भनेपछि ग्राफबाट देखाउँला। यसले के देखायो त भने यो स्लाइडबाट तपाईँले बुझ्नुभयो कुनै पनि मेटेरियलको भ्यालु हामीले हेर्नुपर्छ। भ्यालु भनेको कस्ट इन्टु क्वान्टिटी हो। एबिसी क्लासिफिकेसनले भ्यालुको आधारमा डिल गर्छ भन्यो, क्लासिफाई गर्छ, एबिसीमा क्याटेगोराइजेसन गर्छ भन्यो है। यसैमा के छ त भने अब एबिसी को अर्थ हेर्यो भने हुन त एबिसी क्लासिफिकेसन नाम हो, यसलाई हामीले यसको व्याख्या गर। ए भनेको अलवेज, बी भनेको बेटर, सी भनेको कन्ट्रोल। अलवेज बेटर कन्ट्रोल, केयरफुल भएर ह्यान्डल गर्ने भनेर यसलाई हामीले एबिसी भन्न सक्यौँ है। दिस इज बेस्ड अन कस्ट क्राइटेरिया। इट हेल्प्स टु एक्सरसाइज सिलेक्टिभ कन्ट्रोल व्हेन कन्फ्रन्टेड विथ लार्ज नम्बर अफ आइटम्स। इट rationalize the number of orders, number of items and reduce the inventory। अब यो चीज बुझ्नलाई जस्तै about 10% of material consumes 70% of resources। यो ग्राफबाट बुझौँला। जनरली हाम्रो के भन्छ कन्स्ट्रक्सन कम्पनीमा 10% मेटेरियलहरूले के हुन्छ 10% अफ मेटेरियल कन्ज्युम 70% रिसोर्सेस है। यस्ता मेटेरियल छन् 10% भित्र पर्ने, त्यसले 70% रिसोर्स युज गर्छ। त्यसपछि 20% एबाउट मेटेरियल्सले 20% रिसोर्स युज गर्छ। सुरुको यो 10 भयो, यो 20, कति पुग्यो 10 र 20 ले 30 भयो। अब बाँकी रह्यो 70% टोटलमा हैन। 70% अफ मेटेरियल्स कन्ज्युम 10% रिसोर्सेस। किनभने यहाँ 70%, 70 to 20 ले 90% र 10 गर्दा 100%। 100% रिसोर्सेस, 100% मेटेरियल आयो है। अब तपाईले हेरिया एबाउट 10, एबाउट 20, एबाउट 70 भनेको छ नि। यो 10 भनेको कोहीमा 5 होला, 5 देखि 15 एभरेजमा 10 भनेको। 20 भनेको नियरली 15 देखि 25 को एबाउट होला, त्यही भएर 20 भनेको। 70 भनेको 65 to 75 होला हैन। त्यो के भनेको मेटेरियल कन्ज्युम भनेको त्यो कुरा मैले देखाएको छु। यहाँनिर ग्रुप ए क्लासमा टोटल आइटम स्टक कति हुन्छ भने 10% भने हैन। यो मेटेरियल कन्ज्युम भनेको आइटम स्टक भने है। यहाँ 10% भनेको अन एन एभरेज 10 हो, एभरेज। त्यो भनेको 5 देखि 15 को 10 को भनेको एभरेज लिएको हो। त्यो चाहिँ 70% यही छ है। 70% इन्भेन्टोरी कस्ट युज हुन्छ, रिसोर्सेस युज हुन्छ हैन। त्यस्तै बी क्लासको लागि 20% भन्छौँ, 15 देखि 25% हुन्छ। ठ्याक्कै 20 नहुन सक्छ भनेर यो चाहिँ एभरेजमा लिएको रेन्ज चाहिँ यस्तो हुन्छ। र इन्भेन्टोरी यो टोटल कस्ट पनि 100%, टोटल आइटम अफ स्टक पनि 100% भयो। ओके, अब यहाँ हेर्नु त ग्राफिकल रिप्रेजेन्टेसन अफ एबिसी क्लासिफिकेसन भन्न खोजेको मतलब अब यता होरिजन्टलतिर चाहिँ हामीले टोटल क्वान्टिटी अफ अनसोल्ड इन्भेन्टोरी अथवा यसमा चाहिँ क्वान्टिटी भयो यतापट्टि, यतापट्टि के भयो कस्ट भयो। हेर्नुभयो, अरु पनि ग्राफहरु म देखाउँछु। कस्ट भयो हैन। माथिपट्टि जुन तपाईले अघिल्लो स्लाइडमा देख्नुभयो नि है, अबाउट 10% मेटेरियल कन्ज्युम भन्नुभयो नि। यो चाहिँ मेटेरियल कन्ज्युम भनेको क्वान्टिटी हो, यो 10% हैन। त्यही कुरा मैले यहाँ गर्न खोजे। यतातिर क्वान्टिटी हो, यतातिर कस्ट हो है। अब यहाँनिर यो 10% जति हो, यहाँ 10% यहाँ यो 10, 20, 30, 40 हुँदै 100%। यता पनि कस्ट पनि 10, 20, 30, 40 हुँदै 100% हो। अब 10% जतिमा त्यो माथिबाट हामीले देखायौँ, यहाँ पनि लेखेको छ 10% क्वान्टिटी हैन। 10% क्वान्टिटी युज हुनलाई उसको मनी भ्यालु कति हुन्छ 70% को हुन्छ। र यो कालोले देखाएको जति ग्रुप ए को मेटेरियल हो। यहाँ भनेको छ मच एम्फेसिस इज प्लेस्ड अन आइटम्स अफ ए इन अर्डर टु मिनिमाइज इन्भेन्टोरी इन्भेस्टमेन्ट। किनभने लार्ज इन्भेस्टमेन्ट भएको हुनाले यिनीहरूलाई मच एम्फेसिस दिन पर्यो। यो देखाए। यहाँ भनेको छ ए ग्रुप हो, यो यहाँ छ। र बी भनेको यो 10 देखि यो 30 हो। यहाँ यो 10, 20, 30 भनेपछि रिमेनिङ 20% भयो यसको हैन। यसमा 20% अर्कोको छ। अब यो आइटम के हुन्छ भने 20 को करस्पोन्डिङ तपाईले यो होरिजन्टल र यो 70 को गर्दा यहाँ एउटा स्टार लगाउनुहोस्। यो 0 भयो।
त्यसपछि यो 30 भयो ग्राफमा, 30 र यतापट्टि यो कति भयो त, यहाँ देखिएको छ 90 हो यो हैन। 90 र 30 को जहाँ काट्छ यहाँ एउटा स्टार लाउनुहोस्। त्यसपछि त के भयो भने द आइटम्स अफ बी आर अन्डर कन्ट्रोल एज सोन एज एन इन्टरमिडिएट क्याटेगोरी बिट्विन ए एन्ड सी। ए र सी को हो यो 30% को क्वान्टिटी भयो, 90% कस्ट भयो, यहाँ चिनो लाएको हो है। त्यस्तै किसिमबाट अर्को चाहिँ बाँकी रहेको त पुरै भनेको 100 हैन। यहाँदेखि यहाँसम्म त कति बाँकी छ, यो 70% क्वान्टिटी हो, बाँकी रहेको यो 10% को लागि यहाँ चाहिँ एउटा स्टार छ। अब यो सुरु भयो, दोस्रो स्टार, तेस्रो स्टार, चौथो स्टारलाई जोडेको दिस विल बी द कर्व एबीसी क्लासिफिकेसन। अब यो चाहिँ क्लास सी, यो क्लास बी क्याटेगोरी, यो क्लास सी क्याटेगोरी। अब यसमा अब कुन कुन मेटेरियल ए क्लासमा पर्यो, कुन कुन बी मा पर्यो, कुन कुन सी मा पर्यो हैन। त्यसको आधारमा हामीले एबीसी छुट्याउँछौँ। सर यो छुट्याएर के फाइदा छ, कहाँ युज हुन्छ, त्यो क्वेसनको एन्सर पछि आउँछ। र कसरी गर्ने सर त्यो पनि अहिले मैले पछि देखाउँछु। ओके ओके, त्यसलाई अझ मैले राम्रोसँग व्याख्या गरेको छु डेफिनेसन एबीसी क्लासिफिकेसनमा। एबीसी अलवेज इज एन इन्भेन्टोरी क्याटेगोराइजेसन मेथड। इन्भेन्टोरी भनेको स्टकलाई क्याटेगोराइजिङ गर्ने, कुन मेटेरियलको कति स्टक राख्ने, अर्को भेराइटीको मेटेरियलको कति स्टक राख्ने भनेर हामीले कन्स्ट्रक्सनका मेटेरियललाई क्याटेगोराइजिङ गर्ने मेथड एबीसी हो। which consist in dividing items into 3 category ABC, A being the most valuable items। यहाँ भयो किनभने मोस्ट भ्यालु कसरी भन्नाले यसले हाम्रो कस्टको 70% कस्ट यसमा लगानी गर्छ। टोटल प्रोजेक्ट मानौ 1 करोडको प्रोजेक्ट रहेछ भने 70 लाखको इन्भेस्टमेन्ट, 1 करोडको मेटेरियल ल्याउने रहेछ भने प्रोजेक्ट त बढी कस्टको होला, 70 लाख चाहिँ यसमा हुन्छ, बाँकी रहेको 20 लाख बीमा हुन्छ, 10 लाख सीमा हुन्छ, अथवा भ्यालुको रूपमा त्यसरी हुन्छ। सी बेङ द लिस्ट भ्यालुएबल वन्स र बी भनेको इन्टरमिडिएट हो। दिस मेथड एम्स टु ड्र म्यानेजर्स एटेन्सन अन द क्रिटिकल फ्यू भनेको ए आइटम्स, किनभने यसमा त हामीले के गर्छौँ, थोरै स्टक राख्छौँ नि त। क्रिटिकल फ्यू भनेको ए आइटम्स, क्रिटिकल फ्यू नट अन द ट्राइबल मेनी भनेपछि सी आइटम्स। यो चाहिँ उसले के गर्छ, उसले एटेन्सन ड्र गर्छ यसमा है। अब ए आइटम्सको मात्रै ट्याक्क व्याख्या गर्ने अनि माथि हुन त आइसकेको छ, तैपनि स्मल नम्बर हो बट कन्ज्युम्स लार्ज एमाउन्ट। ओके, कन्ज्युम्स लार्ज एमाउन्ट अफ रिसोर्सेस हैन। यसमा चाहिँ स्मल इन नम्बर बट कन्ज्युम्स लार्ज एमाउन्ट इन resources about 10% of material consumed, 70% of resources। यो आएकै कुरा हो, मस्ट ह्याभ। अब यसको लागि के गर्नुपर्छ, शेड्युल टाइट गर्नुपर्छ, किनभने यो भ्यालुएबल भएको हुनाले। रिजिड इस्टिमेट अफ रिक्वायरमेन्ट्स हैन, यसलाई एकदम रिजिडली ह्यान्डल गर्नुपर्छ, किनभने महँगो छ। फ्लेक्सिबल बनायो भने के हुन्छ, लसेस बढी होला। स्ट्रिक्ट एन्ड क्लोजर वाच हेर्नुपर्छ, लो सेफ्टी स्टक राख्नुपर्छ है। अनि म्यानेज्ड बाई टप म्यानेजमेन्ट, यहाँ टप हो, यो टप म्यानेजमेन्टले म्यानेज गर्नु पर्यो। यसलाई टप म्यानेजमेन्टले, अर्को मिडल लेभल म्यानेजमेन्टले, अर्को तलकोले। एउटा चिज तपाईँले ए आइटम्सको बुझेपछि बी र सी को बुझ्छ, सीमा ठ्याक्कै उल्टा हुन्छ। मस्ट ह्याभ टाइट कन्ट्रोलको ठाउँ के हुन्छ, लुजली कन्ट्रोल, त्यसलाई धेरै केयरफुल हुन पर्दैन सीलाई भन्ला। रिजिड इस्टिमेटमा फ्लेक्सिबल इस्टिमेट होला हैन। स्ट्रिक्ट र क्लोजर वाचको ठाउँमा के हुन्छ, के अरे स्ट्रिक्टली वाच गर्न नपर्ने होला। त्यहाँ लो सेफ्टीको ठाउँमा के हुन्छ, त्यहाँ हाई सेफ्टी होला। एकछिनपछि प्रतीक्षा गर्नुहोस्, एउटा बुझेपछि अर्को बुझिन्छ। यो बुझ्ने बित्तिकै मैले सी गराएँ, अन्य बी गराउँछु, इट विल बी क्लियर। लार्ज इन नम्बर उसको ठ्याक्कै उल्टा छ, बट कन्ज्युम्स लेसर एमाउन्ट अफ रिसोर्सेस। अबाउट 70% अफ मेटेरियल कन्ज्युम 10% अफ रिसोर्सेस भने। अनि मस्ट ह्याभ अर्डिनरी कन्ट्रोल मेजर्स, उसलाई टाइट कन्ट्रोल थियो भने अर्डिनरी कन्ट्रोल। पर्चेज बेस्ड अन यूज इस्टिमेट्स, हाई सेफ्टी स्टक, त्यहाँ सेफ्टी स्टक एकदम लुज थियो। एबीसी एनालाइसिस डज नट स्ट्रेस अन आइटम्स दोज आर लेस कस्टली बट मेबी भाइटल भनेको अर्थ यो टप लेभल म्यानेजमेन्टले हेर्ने हो भने लोअर लेभलले हेर्न मिल्यो सी चाहिँ। अब बी इन्टरमिडिएट हो, अब 20% भइहाल्यो। मस्ट ह्याभ मोडरेट कन्ट्रोल।
अब उसमा के थियो, हाई कन्ट्रोल थियो, अर्डिनरी कन्ट्रोल, मोडरेट कन्ट्रोल बिचको बिचमै भयो। पर्चेज बेस्ड अन रिजिड रिक्वायरमेन्ट्स भयो यो दुईटाको बिचमा। अनि रिजनली स्टिक वाच एन्ड कन्ट्रोल, रिजनेबली अब यहाँ एकदमै उतापट्टि टाइटली कन्ट्रोल थियो, यहाँ लुज थियो भने रिजनेबली स्टिक गर्ने भयो। मोडरेट सेफ्टी छ, यहाँ हाई सेफ्टी छ, उतापट्टि लुज थियो। त्यसरी म्यानेज बाई मिडल लेभल म्यानेजमेन्ट, एभ्रिथिङ्स आर क्लियर। तपाईहरुले बुझ्नु भएको छ। त्यस्तै गरी अझै यसलाई मोर क्लियर गर्न क्याटेगोरी ए, क्याटेगोरी के छ बाबु? यो रिसोर्स भित्र चाहिँ के पैसा म्यान पावरहरु पर्ने हो के पर्ने हो? केमा? रिसोर्समा। पक्नुस्, रिसोर्सेसमा पैसा म्यान पावरहरु पर्ने हो। यस, किनभने म्यान पावर पर्यो, पैसा पर्यो, मेटेरियलमा त्यहाँ उसको भ्यालु त परिहाल्यो रिसोर्समा हैन, त्यो पर्यो। अहिले म तपाईलाई उ देखाउँछु, पक्नुस्, अहिले न्युमेरिकल गर्दा पनि यो क्लियर हुन्छ। अनि क्याटेगोरी यो त मैले गराइसकेको छु, यो मैले देखिदिएँ तपाईलाई अझ फार बेटर वेमा, अथवा तपाईको दिमागमा कहिले के हुन्छ, कहिले योबाट बुझ्नु होला, कहिले उसबाट बुझ्नु होला, यसबाट जिस लिनुहुन्छ भने मैले अलि धेरै दिएको यसमा। क्याटेगोरी एमा इट इन्भल्भ्स प्रिसाइज एन्ड एक्ज्याक्ट एस्टिमेसन अफ इन्भेन्टोरी भ्यालु। बुझिसक्यो? द सिनियर म्यानेजर, त्यहाँ के थियो, सिनियर म्यानेजरले मिडल लेभल के छ यो बिचको लेभल हैन, यहाँ के छ भेरी स्टिक, मोडरेट स्टिक, यो त्यही चिजलाई यहाँ अझ हाइलाइटेड गर्यो, कुरो माथिकै छ, यो नहुँदा नि हुन्छ। अब एडभान्टेजेस के गर्न सक्ला? एडभान्टेज फेसिलिटेट्स इन्भेन्टरी कन्ट्रोल एन्ड कन्ट्रोल ओभर युजेज। कन्ट्रोल ओभर युजेज बुझ्नु भयो हैन, ओभर युज हुनबाट कन्ट्रोल गरिदिन्छ हैन, किनभने त्यहाँ त ठ्याक्क स्पेसिफिक तरिकाले हामीले के अरे चाहिँ त्यसलाई क्लासिफाई गर्छौँ, त्यही अनुसारको स्टक राख्छौँ, त्यही अनुसारको डेलिभरी गर्छौँ हैन, त्यही अनुसारको सिरियसनेस युज गर्छौँ, त्यही अनुसारको मोनिटरिङ कन्ट्रोलिङ हुन्छ। त्यसपछि ओभर युजबाट रोकिन्छ। इलिमिनेट्स अननेसेसरी पेपर वर्क इन्भल्भ इन कन्ट्रोल प्रोसिजर्समा, अननेसेसरी पेपर वर्क घटाउने त भयो नै यसले, किनभने म्यानेजरले सबै हेर्छ यो मेटेरियलहरूको भ्यालु यति छ, त्यसकारण यसलाई हामीले यति स्टक राख्ने भनेपछि भोलि त्यहाँ गएर क्राइसिस हैन, मेटेरियलको क्राइसिस अथवा इन्भेन्टोरी क्राइसिस नै हुँदैन। अब कुनै मेटेरियलहरू के छ, हामीले स्टक धेरै राखिरहेछ, त्यो चिजको युज धेरै छैन, पहिल्यैदेखि स्टक गरिरहेछ भन्दा एभाइलेबिलिटी पनि सहज छ, कुनै चिज हामीले ल्याएर स्टक राख्नै पर्ने हुन्छ। अब त्यो चिज मिलाउन सकेन भने भोलि तपाईलाई के हुन्छ भने इन्भेन्टोरी भन्छ हाम्रो स्टक एक्सचेन्जमा, स्टकमा प्रब्लम हुन्छ। स्टकमा किनभने हाम्रो उद्देश्य भनेको कुनै कन्स्ट्रक्सन कम्पनीलाई कन्स्ट्रक्सन वर्कलाई स्मुथली डेलिभर गर्ने हो। स्मुथली डेलिभर गर्न हामीले मेटेरियल, इक्विपमेन्ट, ह्युमन रिसोर्स, मनी हैन, यी सबै चिजलाई वेल म्यानेज गर्न सक्नुपर्छ। र कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दा हामीले अघिल्लोमा तपाईले विभिन्न प्रकारका प्रोजेक्ट लाइफ साइकलहरू, प्रोजेक्टका क्यारेक्टरिस्टिक कुराहरू त्यहाँ पढ्नुभयो हैन। अर्कोमा प्लानिङका कुराहरू पढ्नुभयो, प्लानिङ के हो, कसरी गरिन्छ, कस्ता खालका प्लानिङ हेर्नुभयो। टाइम कन्स्ट्रेन्टले तपाईले रिसोर्सेसको पैसाको सेभिङका कुरा गर्नुभयो हैन। अहिले यो च्याप्टर भनेको, च्याप्टर 3 भनेको कन्स्ट्रक्सन मेटेरियल्सहरूसँग रिलेटेड छ। मेटेरियलको प्लानिङका कुरा, मेटेरियलका इन्भेन्टरीको कुरा, मेटेरियलका स्टोरेजका कुरा हैन, मेटेरियलमा आउने लसेसहरूलाई हाउ टु के अरे रिड्युस हैन, लसेसहरूलाई आउने कसरी रिड्युस गर्न सकिन्छ, यी कुराहरू हामीले यसमा गर्छौँ। र हामीले किन्ने बेलामा पनि एउटा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी हैन, कति अर्डर गर्यो भने कुन क्वान्टिटी कति अर्डर गर्दा इकोनोमाइज हुन्छ, किनभने ट्रान्सपोर्ट गर्दा पनि त्यसबाट इकोनोमिकका कुराहरू चाहिन्छ, स्टोर गर्दा पनि हामीले त्यही अनुसारको इकोनोमिक अर्डर हेर्नुपर्छ। कुनै क्वान्टिटीलाई हामीले धेरै हायर भोल्युम अर्डर गरिदियो भने पनि स्टोरमा धेरै खचाखच होला, त्यसले प्रब्लम ल्याउला। थोरै ल्याइयो भने पनि त्यसका ट्रान्सपोर्टेसन कस्टहरू बढ्लान् हैन, ती चिजहरू आउँछन्। यी सबै कुरोको समाप भनेको हाम्रो च्याप्टर 3 मा हुन्छ। ओके, अब फ्यासिलिटेट्स सिलेक्सन कन्ट्रोल देयर बाई फ्रीइङ अफ म्यानेजमेन्ट टाइम, रिड्युस स्टक होल्डिङ कस्ट। बुझिसक्नु भयो, स्टक होल्डिङ कस्ट घटाउँछ हैन यसले, किनभने प्रोपरली म्यानेज गरेपछि त्यो यसै पनि घट्छ। द कम्पनी इज एबल टु कन्सन्ट्रेट अन हाई भ्यालु आइटम्स। हो त, किनभने ए क्लास भनेको हाई भ्यालु आइटम, किनभने उसको क्वान्टिटी थोरै हुन्छ तर उसका रिसोर्सेस युज बेसिकली हामीले पैसाको रूपमा हेर्ने हो बाबु है। तपाईँले रिसोर्सेस भनेको मान्छे लगाउने जनरली इक्विपमेन्ट र चाहिँ अथवा त्यहाँ लाउने मनीकै रूपमा हामीले मनीको आइटममा हेर्ने हो। क्वान्टिटी इन्टु त्यसको युनिट प्राइस हैन, जस्तो बालुवाको क्वान्टिटी इन्टु पर केजीको कस्ट हेऱ्यो भने त्यसलाई भ्यालु भन्छ क्या। हाई भ्यालु आइटम भनेको भ्यालु छुट्याउने भनेको भ्यालु मिन्स क्वान्टिटी इन्टु कस्ट, दुईटाबाट भ्यालु भन्ने हो है। यो चाहिँ हामीले युज गर्ने। डिसएडभान्टेजेस, आइटम्स अफ लो भ्यालु
बट इम्पोर्टेन्ट मे बी इग्नोर्ड गुड लो भ्यालुलाई त स्ट्रिक्टली कन्ट्रोल गरिँदैन कहिलेकाहीँ त्यो के हुन्छ त भने हैन आइटम्स अफ लो भ्यालु बट इम्पोर्टेन्ट मे बी इग्नोर्ड लो भ्यालु भएपछि त्यसलाई त्यति प्रायोरिटी दिँदैन स्ट्रिक्टली कन्ट्रोल गर्दैन हाई लेभलले मोनिटर गर्दैन हैन भनेपछि लोवर लेभलले गर्दा भनेको बेला फेरि त्यही नेग्लिजेन्सबाट नपाइन सक्छ हैन टप लेभल म्यानेजमेन्टले स्ट्रिक्टली हेऱ्यो भने त्यो आइटम अफ के अरे त्यो मेटेरियल आउँछ होला कम्पनीमा अब लोवर लेभलले भन्यो उसले भनेको बेला मानव त्यही भलुवाकै केस हेर्दा मानव लोवर लेभलमा पर्यो भने त्यो भलुवै नपाइन सक्छ भोलि काम गर्छ ल्याइहाल्छ नि उसले गर्ला भन्दा भन्दै मार्केटमा क्राइसिस आउँछ नपर्न सक्छ त्यस्तो बेला नि हुन सक्छ भन्न खोजेको डज नट परमिट प्रिसाइज कन्सिडरेसन अफ अल द रेलिभेन्ट इन्भेन्टोरी म्यानेजमेन्ट प्रब्लम्स इजी एडिक्वेट ह्यान्डलिङमा प्रब्लम आउन सक्छ भने यसले द युज अफ भोलोम इज ए वाइरिङ पर्फर्मेन्स मेजर्स जस्तो इन्स्टेड अफ सम मेजर्स अफ प्रोफिटेबिलिटी इज मोर डिजायरेबल होइन अब यहाँ प्रोफिटेबिलिटीका कुराहरू आए यी पनि अब यो ओभरअल हेरिसकेपछि तपाईँ बुझ्नुहुन्छ नापिनुहोस् इट मे निड दि एकुमुलेसन अफ ए लट इन्फर्मेसन है इट मे निड अब एकुमुलेसन लट इन्फर्मेसन भनेको त्यहाँ त धेरै चिजहरू एनालाइसिस गर्नुपर्ने इन्फर्मेसन लिनुपर्छ होइन त्यो हुँदा एउटा म्यानेजमेन्टलाई एउटा भारी पनि हुन्छ यो चिजले भन्न खोजेको यो होइन अब एडभान्टेज नै बढी छ डिसएडभान्टेजेस भन्दा यसको अर्को यसमा कन्ट्रोल टेक्निकहरू होइन यसमा के छन् त भने एबिसी इन्भेन्टोरी क्लासिफिकेसन हुन त इन्भेन्टोरीको लागि छुट्टै टपिक नि छ अहिले मैले अलिकति यसमा राखिदिएँ मेटेरियल म्यानेजमेन्ट इन्भल्भ्स थाउजन्ड अफ इन्डिभिजुअल ट्रान्ज्याक्सन इच इयर भनेको हाई ठुलो प्रोजेक्टहरूमा के छ थाउजन्ड्स अफ इन्डिभिजुअल ट्रान्ज्याक्सन होइन इनफ्लो आउटफ्लो भइरहेको हुन्छ टु डु देयर जब इफेक्टिभली मेटेरियल्स म्यानेजर्स मस्ट अभोइड डिस्ट्राक्सन अफ unimportant details and concentrate on significant matters ओके अब यसले के भन्न खोजेको छ भने सिग्निफिकेन्ट म्याटर जो इम्पोर्टेन्टमा मात्रै हामीले त्यसलाई बढी समय दिनुपर्ने हुनसक्छ इन्भेन्टोरी कन्ट्रोल अब इन्भेन्टोरीतिर गए यसैमा एबिसी को युज भएको हुनाले मैले इन्भेन्टोरीको कुरा राखेँ हो इन्भेन्टोरी कन्ट्रोल प्रोसिजर्स शुड आइसोलेट दोज आइटम्स दैट रिक्वायर प्रिसाइज कन्ट्रोल फ्रम दोज दैट डू नट अब SIC can indicate अब यो सस्ता भयो indicate where the manager should concentrate his effort हैन अब यसमा मेन कुरा यहाँ देखाएको छ तल physical inventory control still remains a problem in inventory management and the ABC control concept when applied in this area के हुन्छ त still remains valid यहाँ भन्दा मेन कुरा यहाँ चाहिँ ABC analysis leads to classification of inventory items on the basis of their usage in monetary terms usage हेर्ने हो यो कुरा त ए हाई कन्जम्सन भ्यालु आइटम्स बी यो कुरा अगाडि नै आछ टाइम वेस्ट गर्न परेन अब यो कन्ट्रोलमा मैले अलिकति एउटा चार्ट देखाउन खोजेँ यहाँ अब नेचर अफ कन्ट्रोल हैन अब यो ए मा बी मा सी मा है हुन त अहिले हामीले स्ट्रिक्टली मोडरेटली भन्यौ तर यी डिफरेन्ट हेडिङमा टाइप्स अफ कन्ट्रोल एन्ड अथोरिटी त्यो कन्ट्रोल कस्तो कसले गर्ने ए मा कसले गर्ने बी मा कसले गर्ने सी मा कसले गर्ने हैन क्वान्टिटी अफ सेफ्टी स्टक कस्तो हुन सक्छ यो क्याटेगोरीमा कन्ज्युम्सन कन्ट्रोल यसमा कस्तो होला मेटेरियल प्लानिङ यहाँ कसरी गर्ने यसमा कसरी गर्ने यो हेडिङ अन्तर्गत हैन एप्लिकेसन अफ भ्यालु एनालाइसिस यिनीहरुमा कसरी गर्ने नम्बर अफ सोर्स अफ सप्लाई यिनीहरुमा कसरी गर्ने जस्तो म लास्टबाट सुरु गर्ने नम्बर अफ सोर्स अफ सप्लाई भनेपछि ए आइटम भनेको हाई कन्ज्युम्सन भ्यालु भएको हैन इन्क्रिज द नम्बर अफ सोर्सेस हैन इन्क्रिज द नम्बर अफ सोर्सेस किनभने हाई भ्यालु भएको हुनाले नम्बर अफ सोर्सेस बढी चाहियो किनभने सोर्स बढी भएपछि कम्पिटिसनले लिन सकियो कुरो पनि मैले कीवर्ड मात्रै देखाएँ इन्क्रिज द नम्बर अफ सोर्सेस यहाँ 2 or 4 रिलायबल सोर्सेस 1 or 2 रिलायबल सोर्सेस किनभने लो भ्यालुमा कम सोर्सेस भए पनि भयो जस्तै महँगो चीज रहेछ भने त कम्पिटिसन गराएर लिन पर्यो त्यस कारणबाट सोर्स बढाउने सोर्स 2 देखि 4 1 देखि 2 गुड मैले अरु पढिन यु क्यान अन्डरस्ट्यान्ड जिफ्ट बताइराछु एप्लिकेसन अफ भ्यालु एनालाइसिस एक के छ कन्सन्ट्रेट attempt should be made at value analysis waste reduce obsolete and surplus reduction यहाँ के भयो त surplus reduction waste reduce भयो यहाँ moderate attempts are significant अथवा sufficient अर्कोमा annual revenues are
सफिसियन्ट भनेको अर्थ यो त वार्षिक हेरे भयो, एनुअल रेभिन्युज हेरे भयो। यसमा के हेर्नु पर्यो, यसमा कन्सर्न चाहियो, किनभने हाई इन्भेस्ट भएको हुनाले बढी कन्सर्न चाहियो। यसमा वार्षिक हेरे भयो, यसको बिचको भयो। त्यस्तै पहिले के हुन्छ भने ए को बुझेर सी को बुझेपछि बी को बिच चाहिँ हुन्छ है। त म यहाँ देखाएँ क्वान्टिटी अफ सेफ्टी हेऱ्यो भने भेरी लो और प्र्याक्टिकली नील सेफ्टी स्टक। सेफ्टी स्टक धेरै नराख्ने, लो सेफ्टी स्टक, हाई सेफ्टी स्टक। किनभने यो महँगो पर्छ, हामीले हाई सेफ्टी स्टक राख्नु भयो भने तपाईँ के बुझ्नुहोस् भने सेफ्टी स्टक के भयो, यो चाहिँ हाई भ्यालु भएको हुनाले लो सेफ्टी स्टक, के मोडरेट सेफ्टी स्टक र हाई सेफ्टी, यति मात्र लेख्दा पुग्यो। बुझ्नुभयो त? यो पुरै व्याख्या गर्नु परेन एक्जामिनेसन पोइन्ट अफ भ्यूले। तपाईँले अझै मोर क्लियर बुझ्नलाई मैले सबै देखाएँ। यहाँ टाइप्स अफ कन्ट्रोल, स्टिक कन्ट्रोल यति मात्रै हेरे हुन्छ है। स्टिक, भेरी स्टिक कन्ट्रोल, मोडरेट स्टिक, मोडरेट कन्ट्रोल, यो लो कन्ट्रोल। यो कन्ट्रोल भन्ने टाइप्स अफ कन्ट्रोल एन्ड अथोरिटी होइन, कुन अथोरिटीले हेर्छ? टप लेभलको अथोरिटीले हेर्ला, मिडिलले हेर्ला, वर्किङ लेभलले हेर्ला। कुरो बुझ्दै बुझ्दैन? त्यसलाई त्यस कारण कन्ट्रोल के गर्नु पर्यो, यसमा स्ट्रिक्ट कन्ट्रोल गर्नु पर्यो। महँगो चिज छ भने ह्याङ्की ब्याङ्की हुने बित्तिकै ठुलो लस हुन्छ, यो जिम्मा तलै लाउने हो लो कन्ट्रोल। हेर्नु त यहाँ मैले किवर्ड देखाएको छु, घरमा गएर यसो हेर्नुहोस् किवर्ड ट्याक्क छ। धेरै घोकेर तपाईँले कण्ठ बनाउन पर्दैन। यो आइटमको टर्ममा कन्ट्रोलहरू कस्तो होला, यिनीहरू यो पोलिसी बनाउनलाई काम लाग्छ। के अरे एबिसी क्लासिफिकेसनको युजफुलनेस इन फर पोलिसी मेकिङको लागि होइन। पोलिसी मेकिङले कुन मेटेरियलको ह्यान्डलिङ कुन लेभल अफ म्यानेजमेन्टले गर्ने भनेपछि लेभल अफ म्यानेजमेन्टहरू हाम्रा कति रहेछन् त? 3वटा। एउटा टप लेभल म्यानेजमेन्ट हेड अफिस हुन्छ, अर्को त्यस्तै किसिमबाट तलको ग्राउन्ड लेभलका लेबरहरू हुन्छन्, त्यसपछि सुपरभाइजरी लेभलका के अरे फिल्डमै काम गर्ने अलि हायर लेभल हुन्छ। त्यसपछि सबै जिम्मा हाई लेभल म्यानेजमेन्टले गर्यो भने उसको इफिसियन्सीले पुग्दैन, महँगो पर्छ। जस्तै साधारण बालुवाहरू इँटाहरू किन्ने काम टप लेभल म्यानेजरले गर्नु आवश्यकता परेन होइन। अब रड ल्याउने काम, ठुला ठुला त्यसका चाहिने इन्स्टलेसन मेसिनका कुराहरू बाहिरबाट एलसी खोलेर इम्पोर्ट गर्नुपर्ने चिजहरू टप लेभल म्यानेजरले गर्नु पर्यो। ओके, त्यसको के हुन्छ त? क्वान्टिटी त थोरै होला मेसिनको, तर कस्ट हाई हुन्छ। त्यसको डिलिङ तपाईँले के गर्नुहोस् भने अब म तपाईँलाई न्युमेरिकलमा अहिले एबिसीको क्लासिफाई गरेपछि अनि बल्ल ए भने तपाईँलाई आउँछ। कोही कोही कुराहरू कस्तो हुन्छ नि बाबु, जे कुरा भनिन्छ त्यसको लागि तपाईँलाई एकैचोटि क्लियर हुँदैन। जस्तै तपाईँलाई मैले देउरे हातको डेफिनेसन दिन पर्यो भने देउरे हातले हामीले जनरली दिशा धुने, फोहोरहरू फाल्ने काम गर्छौँ, दाहिने हातले खाना खाने, कलम भनेपछि त तपाईँले देउरे हातको मात्रै डेफिनेसन दिनुभयो भने इट विल नट बी क्लियर। जब दाहिने हातको पनि दिन्छौँ, बाँकी रहेको काम देउरेले गर्छ, अथवा देउरे हातको डेफिनेसन दियौँ भने, फङ्सन दियौँ भने बाँकी रहेको दाहिनेले गर्छ होइन। होलसेलमा बुझ्नलाई यु हेभ टु अन्डरस्ट्यान्ड एभ्रिथिङ रिलेटेड टु इट। अब आउँदैछ अब यसमा मैले जस्तो एक्जाम्पल मैले देखाएँ, डोन्ट वरी। यसमा एक्जाम्पल 1 एबिसी एनालाइसिसको लागि हो। अब यहाँ एबिसी देखाइएको पनि छ एकैचोटि एउटा गिभन न्युमेरिकलमा त तपाईँलाई यो क्याटेगोराइजिङ गर्दैन। तपाईँले गर्ने तरिकाहरू त म पछि देखाउँला, तैपनि यहाँबाट केही बुझाइदिन्छु। जस्तो यो एक्सप्लोसिभ मेटेरियल होस्, कन्स्ट्रक्सन मेटेरियल्स होस्, अथवा हाम्रो जे मेटेरियल्स हुन्, यो चाहिँ एउटा माइनिङसँग रिलेटेड मेटेरियल्स भयो होइन। नाम जे होस् नो प्रब्लम, मेटेरियलको नाम यहाँ छ। त्यसपछि सेल्स युनिट्स भनेपछि त यति केजी हो, क्वान्टिटी हो। यो क्वान्टिटी अफ मेटेरियल्स यति हुँदो रहेछ। पार्टिकुलर प्रोजेक्टमा यति क्वान्टिटी अफ मेटेरियल युज हुँदो रहेछ। त्यसपछि युनिट प्राइस, यो क्वान्टिटी त हेर्नुहोस् त यहाँ बढी छ, त्यसपछि यहाँ पनि बढी छ, बिचबिचमा नि बढी छ। क्वान्टिटी के छ भने तलमाथि छ यो क्वान्टिटी। युनिट प्राइस भनेको उसको कस्टका कुरा हुन् होइन, युनिट प्राइस हो, बुझिहाल्नु भयो। त्यसपछि डलर भ्यालु भनेको यो के गरेको भने यो क्वान्टिटी इन्टु युनिट प्राइस मल्टिप्लाई राखेको यो भ्यालु हो। डलर भ्यालु भन्नुहोस्, रुपिज भ्यालु भन्नुहोस्, सिम्पली भ्यालु भन्नुहोस्। दिस इज क्वान्टिटी इन्टु युनिट प्राइस इक्वल टु भ्यालु। मैले रोकिरहेँ कर्सर, के अरे भ्यालु निकाले। कसरी निकालेको सर? यसले मल्टिप्लाई गरेर यो भ्यालु आयो है। तर भ्यालु आइकन पनि त्यति भ्यालुलाई पनि अब यहाँ के गरेको छ हेर्नुहोस् त, बढीदेखि तलसम्म उल्टो पाल्टो गरिसक्यो। सुरुमा त तपाईँलाई जहाँ क्वेसनमा माने यो दियो, यो दियो, यो दियो, के दियो? क्वान्टिटी दियो, युनिट प्राइस दियो, यो दियो, दिएको यति। यो त सोलुसन सहित दिएको हुनाले यति भएको। तपाईँले के गर्नुभयो? अर्को कलममा भ्यालु निकाल्नु भयो है। भ्यालु निकाल्नेमा तपाईँले कपीमा लेख्नुहोस्, अर्को कलममा यो दुईटा होइन, यसलाई कलम 1 हो, 2 हो, 3 हो,
4 नम्बर कोलममा तपाईले के निकाल्नुहुन्छ भ्यालु निकाल्नुहुन्छ भ्यालु भनेको क्वान्टिटी इन्टु युनिट प्राइस गरेर भ्यालु निकाल्नुहुन्छ 5औं नम्बर कोलममा उनलाई के गर्नुहुन्छ त भने यसलाई अर्डरमा राख्नुहुन्छ अर्डर भनेको के गर्नुभयो भने हायर भ्यालु भएकोलाई माथि यसलाई माथि राख्ने त्यसपछि यसलाई घट्दो क्रममा राख्नु भएको छ हैन यति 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 घट्दो क्रममा राख्नु भएको छ यो के रे यो डिसेन्डिङ अर्डर हैन हायर भ्यालु भएको माथि एकैचोटी गरिरहेको छ यहाँ हायर भ्यालुको माथि लोअर भ्यालुको तल गर्दै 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 राख्यो हैन यिनीहरुको हैन यो यसरी नै मिलेका छन् के यिनीहरु हैन सुरुमा दिँदा उल्टापाल्टा भए पनि यो र यो त दिन मिल्यो अब के गरियो त हाम्रो सोलुसनमा तिनीहरु उल्टापाल्टा भयो अनि र्याङ्क गर्यो हैन यहाँ यो कुन नम्बरमा र्याङ्क पर्यो हैन त्यसरी चाहिँ फेरि अर्को टेबलमा उल्टापाल्टा हुन्छ यो अनि र्याङ्किङ गर्यो र्याङ्किङ गरेपछि हायर भ्यालुको माथि अर्कोको यसरी आयो आइसकेपछि के हुन्छ त भने अनि क्युमुलेटिभ निकाल्नु पर्छ क्युमुलेटिभ भनेपछि यो सुरुको भनेको के गर्यो यहाँदेखि यहाँसम्म यसलाई टोटललाई जोड्यो भ्यालुलाई हो भ्यालु इक्वल टु यो टोटल भ्यालु 100% भयो हैन दिस डिभाइडेड बाइ यो भ्यालु कुरा बुझ्यो यो भ्यालु डिभाइड बाइ टोटल गरिसकेपछि के आउँछ त यो पर्सेन्टेज यसको यति आयो यसको यति आयो यसको यति आयो त्यो के उसमा राखिसकेको अब के गर्यो यो हायर पर्सेन्ट लेख्यो यसरी पर्सेन्टेजलाई के गर्दियो भने यसरी घट्दै गयो हैन घट्दै गइसकेपछि यसलाई पर्सेन्टेज घट्दै गयो अब यहाँनेर A27 यति यति आयो नि यहाँ हैन तब ए क्याटेगोरीको भ्यालु कतिसम्म पुग्ने हो यो 70 सम्म पुग्ने हो नि हैन 70 सम्म पुग्नलाई के हुनु पर्यो यो 70 यहाँनेर अर्को कोलम राख्छ यो चाहिँ क्युमुलेटिभ भ्यालु भनेर लेख्ने क्युमुलेटिभ भ्यालु भनेको 27.30 यहाँ लेख्ने 27.30 प्लस 19.97 जोडेर यहाँ लेख्ने फेरि यो प्लस यो जोडेर यहाँ लेख्ने यो प्लस यो जोडेर यहाँ लेख्ने यो क्युमुलेटिभ भ्यालु आयो क्युमुलेटिभ भ्यालु कतिसम्म पुग्यो त भने 70 सम्म के हो त भ्यालु 70 सम्म एमा पर्छ है 70.1 आयो भने यो छोड्दिने यसलाई एउटा आइटम छोड्दिने 69.99 आयो भने एमै बस्यो यहाँ लाइन तान्यो नि यो ए क्याटेगोरी भनेको एकचोटी मैले यहाँ अब तपाईलाई जोडी हेरेँ है त एकचोटी सत्ता मैले यहाँ क्याल्कुलेटर जमाएँ भाइहरु 1 2 3 4 5 6 7 8 9 ओके सरे तपाईहरु निदाएको छैन है बच्चाहरु 1 2 3 म यहाँ गर्दैछु त्यहाँ जोडी ठीक छ ननिदाउनु है निदाउनु हुँदैन बच्चाहरु भएर 20.35 आउँछ सर ओके बक्नुस् कति आयो रे 70.35 जोडा कति आयो रे नानु 70.35 70.35 सर 70 लाई चाहिँ लिदियो मैले अब 5 भन्दा 70 भन्दा बढी 75 आएको भए 5 सँग आएको भए माथि लान्थ्यो यसले तल ल्याइदिएछ ओके नो प्रब्लम जो 70 सँग लाइन खिच्यो है बुझ्यो यहाँ अनि त्यो मलाई 71 भयो भने यहाँ क्युमुलेटिभ देखाएन नानु बुझ्यौ त 70 यो लाइन 70 बाट तानेको लाइन हो बुझ्यो यो लाइन कतिबाट तानेको हो 90 बाट तानेको यस भनेपछि त अब गर्न पर्यो कसरी सबै देखाएन नि यहाँ त है तपाईलाई क्वेशनमा यति दिएको चिल्लाई फेरि यो त अब वास्तवमा यति धेरै दियो भने त जाँचमा त यत्रो हिसाब गर्दा गर्दा इट टेक्स लट अफ टाइम हो कि हैन त्यो त 5-7 वटा मेटेरियल दियो मात्रै ठिक हुन्छ जाँचको क्वेशन हो कि हैन न त यो त लामो हुन्छ फेरि हैन सबै यो गर्दा कि सानो सानो भ्यालु दिनु पर्यो यति धेरै दिनु भएन एनीवे कुरा बुझ्नुस् अब तपाईले यो भ्यालुलाई अब यहाँ के गर्नु भयो भने सुरुमा भ्यालु निकाल्नु भयो उल्टापाल्टा होला त्यसपछि यसलाई यहाँ त उल्टापाल्टा छ भने अब डिसेन्डिङ अर्डरमा र्याङ्किङ गरेर 1 2 3 गर्नु भयो अनि डिसेन्डिङ अर्डरमा राख्नु भयो अनि बल्ल यसको यो नाम पनि उल्टापाल्टा गरेर आयो यो त नामलाई उल्टापाल्टा लास्टमा बनाएको चाहिँ एकैचोटी सल्युसनमा दिएको हो बुझ्नुभयो क्वेशन अर्कै हो सल्युसनमा यसरी दिएको मैले बुझाएँ भनेपछि यहाँ 60 को रेन्ज छ यहाँ पुग्यो अब मलाई जोड्नु त नानी 4.16 जोड्नुस् बच्चाहरु त्यहाँ अइको बा ओके क्याल्कुलेटर वालेहरु ओके यहाँ 90.75 आयो हो ठिकै छ अब यहाँ त्यसपछि यो जोड्नुस् 90 हुँदै यहाँ पुग्दा कति पुग्छ जोड्नुस् त जोडिहाल्नु सबैचोटी फटाफट 100% आउनु पर्यो ओके 100 आउँछ सर गुड टक्कै 100 आयो नानु हजुर सर ओके थ्यांक यू तपाईको नाम के रे नानु सोनल अग्रवाल सो
सोनल अग्र गुड, सोनल अग्रवालजी, ल ठिक छ है। एक्टिभ पार्टिसिपेसन गर्दै जानुहोस्, त्यसको पनि मार्क्स हुन्छ। ओके ओके सर, तपाईँले भनेको ओके हो त्यो है। अब सुन्नुहोस्, जस्तो मलाई बताउनुहोस्, भ्यालु भनिरहेको छु, यो एबिसी क्लासमा यो भ्यालुको आधारमा आयो। त यसो हेर्नुहोस् त, मैले यहाँ यो युनिट प्राइस भनेपछि यहाँभरिमा सबैभन्दा महँगो के रहेछ भने 13.56 यहाँ रहेछ भन्नुहोस् है। 13.56 भनेको सबभन्दा महँगो यो रहेछ होइन नि? सेकेन्ड लास्ट अब युनिट डेट रहेछ 500 MGS को 28। अब यो चिज नबुझे पनि डोन्ट वरी है। तपाईँले त्यसलाई त रड भन्नुहोस्, सिमेन्ट भन्नुहोस्, त्यसपछि गएर अरू आइटम्सहरू होइन, आइटम्सहरूको हाम्रो कन्स्ट्रक्सन मेटेरियलमा जति पनि भएका आइटम्सहरू राख्न सकिन्छ, नो प्रब्लम। यसलाई स्वाटै भेटाएर ओके। मैले यो चाहिँ एक्जाम्पल दिनलाई बताएँ, सबभन्दा महँगो भनेको यो आइटम रहेछ हो कि होइन है। अब त उसको त कस्टको आधारमा मात्रै क्लासिफिकेसन हुँदो रहेछ नि। 13.56 भनेको के को पर युनिटको कस्ट यति रहेछ यसको, किन यति डलर रहेछ है। तर यसको के रहेछ हेर त, यसको क्वान्टिटी एकदम थोरै युज हुँदो रहेछ हो। जम्मा 634 केजी युज भएको छ। जबकि अर्को यो चाहिँ कुनमा पर्यो, यो पर्यो त 634 युज भयो, धेरै महँगो छ। महँगो भए पनि केमा पर्यो, सी क्याटेगोरीमा पर्यो, किनभने उसको भ्यालु कम छ। ओके, उसको भ्यालु आफ्नो भ्यालु हो नि, यो त हो पार्टिकुलर चिजको भ्यालु हो। पार्टिकुलर चिजको भ्यालुलाई तपाईँले ऱ्याङ्किङ डिसेन्डिङ अर्डरमा राखेर क्युमुलेटिभ निकालेर 70%बाट एउटा लाइन तान्नुभयो होइन। 70%सम्म भ्यालु भएको एउटा लाइन, 90 त्यसपछि क्युमुलेटिभ हो नि त। यहाँ 70 देखि 90 सम्म बिचको 20% अर्को लाइन, त्यसपछि 90 देखि 100 भ्यालु भएको भनेको 70% होइन। क्वान्टिटी त के हुन्छ यसको 70% युज हुन्छ, यो भयो ओके। अनि तपाईँले भन्नुपर्दा अब यहाँ यो 17,000 क्वान्टिटी युज भएको छ। यसको त के रहेछ हेर्नु त, यसको क्वान्टिटी ठुलो भएको हुनाले सस्तो भए पनि हाई भ्यालुमा पर्यो। के अरे क्वान्टिटी धेरै भएको हुनाले सस्तो भए पनि हाई भ्यालुमा पर्यो। सस्तो भए पनि हाई भ्यालुमा पर्यो है। अब महँगो भए पनि परिकट भए पनि थोरै भएको हुनाले त्यस्तो पर्यो। अब बिचका हेरौँ, बिचको एउटा यसो देखाउँछु तिमीलाई। 13 छ, मिनिमम कति छ त भन्नु त यहाँ 0. यही नै होला, 0.53 हो है, यही होला है र। बिचको ठिक छ, 6 वाले हेर्छु है। 6.30 6.30 भनेको यसको युनिट प्राइस पनि बिचमै छ। अब कस्ट पनि यहाँ कति छ, यहाँ कति छ त भन्नु त, यो 17 के त 1,10,100,000 भनेपछि त 3 पछि कतिवटा यति जिरो भयो। तर त्योभन्दा यो ठुलो छ अझ, यो ठुलो छैन है बाबु, छैन है। यो धेरै छ भ्यालु, यसको भन्दा त यही भ्यालु धेरै छ हो कि होइन। यहाँ त 1-2 धेरै छ होइन। 17 मिलियन छ। यो त प्रडक्टले भ्यालु दिने हो भन्ने खोजेको मैले। क्वान्टिटीले मात्रै पनि होइन, युनिट प्राइसले मात्रै पनि होइन। भ्यालु भनेको क्वान्टिटी इन्टु युनिट प्राइस, त्यसको आधारमा भ्यालु निकाल्ने, भ्यालुलाई हामीले डिसेन्डिङ अर्डर राख्ने, अनि क्युमुलेटिभ निकाल्ने, 70बाट लाइन तान्ने, 90बाट लाइन तान्ने, खेल खतम। ओके ओके सर, गुड। अर्को छ नानु यो। अब यो पनि एबिसी एनालाइसिसमा मैले देखाएँ, तपाईँले बुझ्नुहुन्छ। अब यो जेसुकै होस्, यो आइटम जेसुकै होस्, तपाईँले चिज हेर्नुहोस्। ओके, चिज हेर्नुहोस् भनेपछि सोल्ड हो, यो क्युमुलेटिभ सेयरहरू आयो। टोटल सोल्ड भनेको यो 100% छ नानु यो है। अब यो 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 यति पर्सेन्ट कसरी आउँछ थाहा छ? टोटल 100% भनेपछि त 64, 47 होइन। सोल्ड लास्ट 3 months भनेर देखायो। क्युमुलेटिभ सेयर भनेपछि 19%। टोटल भनेपछि 100 हुँदैन यो त टोटल जोड्दा जति आउँछ त्यसकोलाई यो डिभाइडेड बाई यसको टोटल बराबर उसको के आउँछ, पर्सेन्ट हुन्छ। के अरे यो यहाँदेखि सोल्ड, टोटल सोल्ड क्वान्टिटी यहाँ आउँछ, टोटल क्वान्टिटी सोल्ड। ओके, टोटल क्वान्टिटी सोल्ड डिभाइड हेर यो 64 क्वान्टिटी हो यो चिजको। 64 डिभाइडेड बाई टोटल क्वान्टिटी इन्टु 100 गऱ्यो भने यो पर्सेन्टेज आउँछ। ओके, त्यस्तै किसिमबाट यसको पनि निकाल्दै गयौँ। यसमा चाहिँ हामीले के गर्यौँ भने सोल्डलाई हामीले हेऱ्यौँ, टोटल सोल्ड इन मन्थ सोल्डलाई मात्रै हेऱ्यौँ, त्यसैमा सेयर निकाल्यौँ। अब यसमा पैसासँगको कुरो राखेनौँ, जस्ट ओन्ली यतिको आधारमा हामीले यसलाई के गर्यौँ, छुट्याइदियौँ। किनभने यो हायर सेयर क्युमुलेटिभ सेयर निकाल्यौँ, 19 भयो। 19 भनेपछि 34, 44 भनेको यहाँ एकैचोटि गरिदियो यसमा है।
अब यसको पर्सेन्टेज त 19.99 हो, बुझ्यो बुझेन? 19.99 प्लस यसको पर्सेन्ट जोडेर यो 34 हो, फेरि यो प्लस यसको पर्सेन्टेज भनेको यहाँ निकालेर यो 44 हो, किनभने 19 34 44 भन्नाले 34.5 कति बोल त 34.5 माइनस 19.9 गर्यो भने जति पर्सेन्टेज आउँछ त्यो 47 को पर्सेन्टेज हो। बुझेको छ? बुझेको छ। अब यो जोड त्यहाँ क्याल्कुलेटरमा 19.9 प्लस 34.5 प्लस 44.1 प्लस 53.1 जोड त कति आयो? क्युमुलेटिभ भइसकेको छ Cumulative हो। त्यो त कमुलेटिभै हो नि। हाँ ए यो क्युमुलेटिभै हो हो सर ओके क्युमुलेटिभै हो यो ए हो त हो सरी है तर यसले के गर्यो 60 मा गएर काट्दियो बुझेनौ यसको अर्थ हामीलाई भेरिएसन रेन्ज छ नि त त्यहाँ बुझेनौ अब यसको अब्जेक्टिभ यसले पनि गर्न खोजेको त्यही हो क्राइटेरिया तर ठ्याक्क 70 बाट काटेन अब अर्को हाल्नुस् त 60.2 भनेपछि 60 बाट काट्यो सर यसले यहाँ तल किन काटेन किनभने यहाँ काट्ने बित्तिकै 60 क्रसमा ठ्याक्क 60 को बोर्डर लाइन ठ्याक्कै 60 भएको भए एमा राख्थ्यो 60.1 भएको भएपछि बीमा राख्यो तर यसले गरे कतिमा काट्यो नानु 90 मा काट्यो तर 90.4 तल गयो यहाँ 60 मा काट्यो 90 मा काट्यो यसले ओके हैन त्यसपछि फेरि गर्यो ओके किनभने त्यहाँ समूहवाट भेरिएसन छ नि त क्याटेगोराइज जोस यसरी गरिन्छ भनी देखाए यसमा धेरै कुरा नगरौँ एबीसी क्लासिफिकेसन गर्नलाई हामीले प्रोसिडर म तपाईलाई बताइन दिएको के रे चाहिँ पहिला आइटम दिन्छन् आइटमको क्वान्टिटी हुन्छ युनिट प्राइस हुन्छ त्यसबाट भ्यालु निकाल्छु भ्यालु निकालेपछि त्यो भ्यालुलाई 100 टोटल भ्यालुलाई 100% मान्छौं इन्डिभिजुअलको भ्यालु निकाल्छौं भ्यालु निकालिसकेपछि त्यसलाई हामीले के गर्छौं र्याङ्किङ गर्छौं र्याङ्क 1 2 3 4 5 भन्छौं हायर भ्यालु भएकोलाई अब 1 माथि होला 1 को मानौ यहाँको 1 होला यो मटेरियल यो 2 होला यो 3 होला यो 4 होला सुरुमै दिएको डाटाबाट चल्दा त यहाँ र्याङ्किङ गर्दा त 1 यहाँ होला 2 यता होला 3 यता होला 4 होला उल्टा पाल्टा हुन्छ हो हैन भएपछि अब 1 लाई फेरि अर्को टेबलमा 1 भएको मटेरियललाई 1 नम्बरमा लेख्छौं 2 भएको 2 मा लेख्छौं 3 भएको 3 मा लेख्छौं 4 भएको 5 मा लेख्छौं हो लेख्छौं त्यसपछि बल्ल तिनीहरुलाई के गर्छौं क्युमुलेटिभ निकाल्छौं त्यो के भयो डिसेन्डिङ अर्डरमा राख्यौं बल्ल क्युमुलेटिभ तर यहाँ के गर्दियो एकैचोटी डिसेन्डिङ अर्डर बनाएर क्युमुलेटिभ र्याङ्किङ गरिकन यसलाई उल्टा पाल्टा गरेको दिएकै यही होइन दिएको उल्टा पाल्टा थियो मैले रोके सर टोटल भ्यालुको 70% हेर्ने हो कि क्वान्टिटीको 10% हेर्ने हो भनेर दुईटा क्राइटेरिया भयो नि त हैन हामीले हैन नि बाबु सुन्नु दुईटा क्राइटेरिया होइन तपाईले के हुन्छ भने क्वान्टिटी लिन्छ 10% बुझ्नुभयो उसको भ्यालु कति हुन्छ त त्यसको 70% एकैछिन है बाबु दुईटा क्राइटेरियामा तपाईलाई मैले बताएँ यहाँनिर लगे है माथि ग्राफमा लगे तपाईलाई ल्यार्नु चाहिँ यो अरु केही नसोध्नुस् है बाबु यहाँ क्वान्टिटी हो यता बुझ्नुभयो भर्टिकलतिर के हो रे भ्यालु हो यो है भ्यालु हो अब क्वान्टिटी कति हेर्यो उसको 10% कन्ज्युम हुन्छ 70% भ्यालु भएकाको ओके ओके त्यसै कारण त्यो 70 मा लाइन तानेको अथवा 60 मा लाइन तानेको अर्थ के हो त त्यो भ्यालु को लाइन हो के बाबु 70% 60% मा लाइन तानेको त्यो भ्यालु हो त्यसको क्वान्टिटी कति हेर्ने त 10 सम्मको हेर्ने हो बुझ्दै जानु छ नातिनुहोस् दुईटा क्राइटेरिया भन्नाले तपाईले भने जस्तै यतापट्टि पनि के हुन्छ 10 20 70 हुन्छ फेरि माथिबाट पनि त 10 20 र 70 हुन्छ नि त हैन त्यसले गर्दा तपाईलाई डाउट लाग्यो होला जस्तो यहाँ हेर्नुस् त यहाँ पनि 10 20 70 यतापट्टि नि के छ 70 20 10 छ हैन यो 10 सुरुमा हेर्ने भनेको यो आइटम स्टक भनेको उसको क्वान्टिटी हो 70% यो के हो त कस्ट भनेको भ्यालु हो बुझ्नुभयो तपाईले भने जस्तै उल्टो हुने चान्सेस छ हैन तर यो चाहिँ क्वान्टिटी 10% मात्रै लिने हामी 70% भ्यालु भएकाको सर यसको क्वान्टिटी धेरै लिँदा के हुन्छ यसको क्वान्टिटी धेरै लियो भने त बाबु हाम्रो पैसा त धेरै गइसक्यो नि त कुरा बुझ्नु भएन भ्यालु त धेरै छ यसको धेरै लियो भने त हामी टाट पल्ट्यो नि त फेरि कुरा बुझ्नुभयो कि बुझ्नु भएन भ्यालु धेरै भएकालाई धेरै लिदिएपछि के हुन्छ सर किन 10% नै लियो अलि कम या अलि बढी किन लिएन 10% भनेको त एउटा रफली राख्या हो त्यो भनेको 5 देखि 15 लिएला हैन अब कोही ठाउँमा 5 बाटै अथवा 15 बाट गर्ला तर अन एन एभरेज 10 राखेको अन एन एभरेज 20 राखे यहाँ देखेकै छु नि तपाईले 15 किन लिने भन्दाखेरि जनरली यसो गरेको बाबु यो चीज भनेको हामीले फर्मुला डिराइभ गर्दा पनि
मोस्टली हाम्रा कन्स्ट्रक्सन कम्पनीका मेटेरियलहरू यस्ता हुन्छन् कि 10% आइटमहरू मोरलेस कुनैमा 12-15 होलान्, कसैमा 5-7 होलान्, 10% आइटम यस्ता हुन्छन् 70% वेटेज भ्यालु बोकेका हुन्छन्। ओके, यसमा 10% यस्ता स्टुडेन्ट हुन्छन् ऊ क्लासलाई कभर गर्न सक्ने ट्यालेन्ट हुन्छ। ओके, त्यसपछि बिचका स्टुडेन्ट बिच हुन्छन् 70% अलिक गडबड होलान्। अब त्यसरी भन्दा त तपाईहरुलाई चित्त दुख्ला, त्यसो भन्नु अलि भएन, आई एम सरी। यो किन भनेदेखि सर यस्तै बढी लिदिएको भए के हुन्थ्यो, यो बढी लिने बित्तिकै त हाम्रो के हुन्थ्यो भने इन्भेन्टोरी धेरै राख्नै सकिँदैन, हाम्रो पैसा जति यसैमा स्टक जान्छ। अब तपाईको क्वेशन 10 किन लियो भन्दा 10 एक्ज्याक्टली होइन बाबु, लिन खोजेको 5 देखि 15 हो, 10 एन एभरेज दिएको। यो पनि एक्सपेरिमेन्टली विभिन्न कम्पनीहरुमा हेर्दा किनभने यस्ता खालका चीजहरु रिसर्चबाट आएका हुन् बाबु। एबीसी क्लासिफिकेसन यक्स नामको व्यक्तिले राखिदेऊ न त 10 भनेर राखेको होइन बाबु। प्र्याक्टिसमा आउने मेटेरियलहरु जनरल कन्स्ट्रक्सनमा आउने मोरलेस त्यही हुने एक्सपेरिमेन्टली पाएको हुनाले तिनीहरु त्यसरी राखेका हुन्। बुझ्नुभयो बाबु तपाईको आन्सर? बुझ्यो सर, बुझे। रिसर्चबाट आएका हुन्। ओके, अन्कै बाबु म पछाडी गइसके। अब यहाँ पुगे, यो पुगे, यो पुगे, यो पुगे, यो पनि भयो है बाबु। ल ठीक छ। सर फेरि यहाँ 53% छ नि, हेर्नु न 53% बाट हामीले चाहिँ क्याटेगोरी चेन्ज गरेका छौं नि। यो हैन नि 53 हैन बाबा, यो 53 मा 53 यहाँ आयो हैन, जस्तो 29 भयो के छ यो त क्युमुलेटिभ हो हैन बाबु। जस्तो 19 यसको पर्सेन्टेज यहाँ राख्यो, 1934 राख्यो। अब आको भए के हुन्थ्यो 60 नगर्नु खोजेन, 60 जस्तो यहाँ ठ्याक्कै 60 भएको भए माथि नै राख्थ्यो बाबु। बुझ्नुभयो? एमै राख्थ्यो। ए बाबु 60 भएको भए एमै राख्थ्यो, उसले 60 बाट लाइन तान्यो। ठ्याक्कै यस्तै किन भन्दा पनि उसले भेरिएसन त 70 र 60 ल्याए, नो प्रब्लम थियो। यहाँनिर 60 आएको भए एमै लान्थ्यो। 60.2 भन्नाले 60 को मार्जिनले काट्न खोजेर 60.2 बी मा गयो। ओके, अब 87.6 भनेको ठ्याक्कै 90 आएको भए बीमै राख्थ्यो। 90.4 आएको हुनाले तल तान्दियो यसले। कुरो बुझ्नु भएन? यसले के गर्यो त 60 मा काट्यो, 90 मा काट्यो। कुरो बुझ्नु भएन? सुरुको कतिमा काट्यो रे भन्नाले यसको भ्यालु 60% बाट लाइन तान्यो। त्यसपछि अर्को 30% अनि 90 भयो, बाँकी रहेको त कति पर्सेन्ट भयो? यो 10% भएन? यो 10% भ्यालु लास्टमा युज गर्यो। त्यसरी हेर्यो यो है। ओके, त्यस्तै किसिमबाट मेटेरियल वेस्टेज स्ट्यान्डर्ड भन्छ। अब अर्को आयो, यसका कुराहरू अलिकति बाँकी रहेको म पछाडिमा देखाउँला। मेटेरियल वेस्टेज स्ट्यान्डर्ड भन्छ। मेटेरियल वेस्टेज मैले अहिले भने 50 to 60%, 40 to 50 के अरे 50% मेटेरियल्स कस्ट रहन्छ कन्स्ट्रक्सन कम्पनीमा है। अब ह्युमन रिसोर्सको पनि जनरली 20-30% ह्युमन रिसोर्समा हुन्छ। त्यसपछि गएर इक्विपमेन्टको कस्ट पनि, अब ह्युमन रिसोर्स बढी भयो भने इक्विपमेन्ट घट्ला, इक्विपमेन्ट बढ्यो भने त्यो बढ्ला, त्यो ऊ हेरेर फरक पर्छ। र जनरली ओभरहेड भनेको 7%, 10%, 15% कस्ट केमा हुन्छ त हाम्रो ओभरहेड हुन्छ। 40% मेटेरियल होला हैन, त्यसपछि 30%, अब 40% मेटेरियल होला, 30% इक्विपमेन्टहरुको अथवा अरु होला 70% भयो। त्यसपछि 10% ओभरहेड होला हैन। त्यसपछि अरु लेबरहरु पनि चाहियो हैन। 40% मेटेरियल भएपछि लेबरको खर्च मानौं 20%, इक्विपमेन्ट 30% अथवा लेबर 30%, इक्विपमेन्ट 20%। त्यो चाहिँ कुन युज हो, लेबर इन्टेन्सिभ हो कि अथवा चाहिँ इक्विपमेन्ट इन्टेन्सिभ, त्यसको आधारमा भर पर्छ। जनरली 40-50% मेटेरियलमा लाग्यो भनेपछि त यसको वेस्टेजलाई हामीले एउटा मिनिमाइज गर्न सकेनौं भने हेभी लस हुन्छ। त्यसै कारण मेटेरियल वेस्ट स्ट्यान्डर्ड्स भनेपछि त्यो पनि स्ट्यान्डर्ड नर्म्स छन्। कमन टाइप्स अफ मेटेरियल भनेको सपोज सिमेन्ट होला, स्यान्ड होला, कोर्स एग्रिगेट, फाइन एग्रिगेट स्यान्ड भयो, त्यसपछि रड भयो, स्टिल भयो, टायल भयो हैन, रेनफोर्समेन्ट भयो, ब्रिक भयो, वुड भयो, वुडको पनि वुड फर प्यानलहरु भयो हैन। धेरै प्रकारका हामीलाई 20-30 आइटमहरु कन्स्ट्रक्सनमा युज हुने आइटम्सहरु हुन् हैन। त्यो कुरा मैले अलिकति ब्याकग्राउन्ड बताएँ। अब मेटेरियल वेस्ट इज डिफाइन्ड एज एनी लस produced by activities that generate direct or indirect cost. हेर्नुस् है, material waste is defined as any losses produced by activities that generate direct or indirect cost. Direct cost कसरी? मेटेरियलै लस्ट भएपछि त डाइरेक्ट भइहाल्यो। इन्डाइरेक्ट कस्ट कसरी? फेरि त्यसको प्रोक्युरमेन्ट गर्नु पर्यो, टेन्डरिङ गर्नु पर्ला, फेरि ल्याउनु पर्ला हैन, फेरि त्यसको रिएस्टिमेट गर्नु पर्ला, धेरै कुराहरू हुन सक्छन्। लस भइसकेपछि त्यसलाई इन्डाइरेक्ट कस्ट मेटेरियल म्यानेजमेन्टको पनि सहभागिता हुनुपर्छ लसेस भयो भने है।
चाहिने भन्दा बढी लस भनेपछि पुगेन, नपुगेपछि फेरि अर्डर गर्नु पर्यो, अफिसियल फर्मेट चाहियो, ट्रान्सपोर्टेसन गर्नु पर्यो हैन। ती चिज भएको इन्डाइरेक्ट लस, इन्डाइरेक्ट कस्ट, बट डु नट एड एनी भ्यालु टु प्रोडक्ट। ओके हो, तपाईको के भन्छ एउटा के अरे चाहिँ उसमा स्टोरमा राखेको के अरे चाहिँ रड के भयो, रस्टिङ भएर गयो, चोरी भएर गयो, कुनै चिज आग लागेर गयो, कुनै केमिकल्सहरू इभापोरेट भएर गयो, अथवा काम गर्दाखेरि लसेस गर्दा प्लास्टर गर्यो, प्लास्टर गर्ने बेला वर्कमेनसिप राम्रो भएन, धेरै ग्रिन कन्क्रिट लसेस भयो हैन। त्यो चिजमा के हुन्छ त, त्यसले त भ्यालु दिँदैन, लस भएको चिजले त प्रोडक्ट बढेन। यो उहाँ साइन्टिस्टकोबाट लिएको डेफिनेसन हो। ओके, यो चाहिँ के भन्छ, यसको रिफरेन्स यो हो। इट इज अल्सो डिफाइन्ड एज दि सरप्लस मेटेरियल। ओके, लसेस भन्यो सरप्लस, सरप्लस भनेको बढी भएको नि हुन्छ, जस्तो किन्दाखेरि बढी किनेर ल्याइयो, तपाईँसित भएको अलिअलि रहेको मेटेरियल फेरि कम्पनीले त लिँदैन, तपाईँले कि त सस्तोमा बेच्न कसैलाई लैजा भन्नु पर्यो, अथवा तपाईँले त्यसै फ्याँक्नु पर्यो, सरप्लस भयो हैन। द्याट आर जेनेरेटेड फ्रम कन्स्ट्रक्सन, रिनोभेसन एन्ड डिमोलिसन एक्टिभिटिज। उहाँले भनेको यो वाक्य उहाँले भनेको, मेटेरियल वेस्टको डेफिनेसन यो वाक्य उहाँले भनेको। अल्सो डिफाइन एज सरप्लस, उनले भनिदियो लसेस भनिदियो, अर्कोले भनिदियो के भनिदियो त, थर्मोसोले भनिदियो सरप्लस अफ मेटेरियल। द्याट आर जेनेरेटेड फ्रम कन्स्ट्रक्सन, बनाउने बेलाको सरप्लस होला, रिनोभेसन मर्मत गर्दाको सरप्लस होला, अथवा डिमोलिसन हैन। कन्स्ट्रक्सन भनेको त बनेको चिजलाई भत्काएर लाने बेलाको सरप्लस हुन सक्छ। मेटेरियल वेस्टको डेफिनेसन दियो है। अब कन्स्ट्रक्सन वेस्ट म्यानेजमेन्ट is the process of developing and implementing a strategy. Construction waste management भनेको strategy बनाउने भन्छ है। ओके, तपाईहरुको टेबलमा पानी छ कि छैन? कसको टेबलमा पानी छ अहिले? बोल्दैन बच्चाहरु? छ सर, छ सर। पानी खान मिल्छ, खानुस्, केही छैन। हामीलाई पानी पनि खान दिएर नभन्नुस् है त। Okay, is the process of developing and implementing a strategy or a plan to reduce the generated waste to the minimum extent possible by these approaches. Waste like reducing the waste अथवा managing the strategy बनाएर अथवा plan बनाएर हैन, waste like as minimum as possible बनाउने हो। Reducing or optimizing the waste due to implementing strategy or plan. Again, कस्तो होला स्ट्र्याटेजी? के हुन सक्छ? किन्ने बजार स्ट्र्याटेजी होला, स्टोरको स्ट्र्याटेजी होला, त्यसले वेस्ट मिनिमाइज गर्न सकिन्छ हैन। जस्तो 3 महिना अगाडि सिमेन्ट किनेर राख्यो, राम्रोसँग स्टोर भएर डल्ला पर्यो, त्यो पनि वेस्ट भयो हैन। त्यस्तै किसिमबाट हतार भयो भन्यो, अब टाइल ल्याकै रहन्छ, हतार भन्नु दौडाएर ट्रान्सपोर्टेसन गर्यो, त्यसपछि के भयो, बाटो अलिकति राम्रो थिएन, बीचमा फुटेर आयो। ओके, भनेपछि त्यो प्लानिङ भनेपछि सेड्युलिङ राम्रोसँग गर्नु पर्यो, टाइममा ल्याएको भए बिस्तारै ल्याउनु पाइन्थ्यो, राम्रोसँग स्टोर गर्ने कुराहरू आए, धेरै कुराहरू छन् है त। अब यसमा कसरी गरिन्छ भन्दा, एउटा कि रिड्युसिङ गरिन्छ, रियुजिङ गरिन्छ, रिसाइक्लिङ पनि गर्न सकिन्छ। रिड्युसिङ भन्नाले हामीले जस्तो डिजाइन प्रोपर गर्नु पर्यो, डिजाइनलाई करेक्सन गर्नु पर्यो, वर्कमेनसिप बढाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो वर्करलाई हैन, त्यसले त्यसबाट वेस्टेज रिड्युस हुन्छ। अब रियुज भन्नाले हामीले जस्तो काम गर्दा केही डिमोलिसन गरेका चिजहरू हैन, हाम्रा काठहरू प्लस केहीहरू रियुज पनि हुन्छन्, टुक्राहरू फाउन्डेसनमा रियुज हुन सक्छ। अथवा रिसाइक्लिङ, कसैलाई हामीले फेरि प्रोडक्टहरूलाई त्यसलाई हामीले रिसाइक्लिङ गरेर क्रसिङ गरेर अथवा एउटा सर्टमा ल्याएर पनि हामीले के गर्न सक्छौँ, कन्स्ट्रक्सन मेटेरियललाई वेस्टलाई मिनिमाइज गर्न सक्छौँ भन्छ है। अब कन्स्ट्रक्सन मेटेरियल वेस्टेजमा फ्याक्टर्स एन्ड कजेजहरू के हो त, के कुन फ्याक्टर्सले के कजले लस हुन सक्छ? बाबु हामीले कुनै पनि रिड्युस गर्नलाई त्यसको सोर्स थाहा हुनुपर्छ, के कजले वेस्टेज हुन्छ हैन, र त्यो के कारणले हुन्छ भन्ने बुझौँ, को रेस्पोन्सिबल छ र के कारणले छ भन्ने बुझौँ भने देन वी क्यान डु द ट्रिटमेन्ट अथवा वी क्यान ह्याभ द रिमेडी फर इट। जस्तो म्यानेजमेन्टले है, म्यानेजमेन्टले के गर्न सक्छ, म्यानेजमेन्टले गर्ने पुवर सुपरभिजन गरिदियो भने पनि हैन, यो कारणले पनि वेस्टेज हुन्छ, कन्स्ट्रक्सन मेटेरियल वेस्टेज हुन्छ। यसको फ्याक्टर हो म्यानेजमेन्ट, कजेज हो पुवर सुपरभिजन होला, अनि त्यसमा ल्याक अफ म्यानेजमेन्ट होला, ल्याक अफ वेस्ट रिडक्सन प्लान होला, एसएच घटाउने प्लानै बनाइदिएन, एब्सेन्स अफ साइट वेस्ट म्यानेजर हुन सक्छ। यो म्यानेजमेन्टको पाटोबाट। अपरेसन काम गर्दाको पाटोबाट रिवर्क गर्नु पर्दाखेरि
वेस्टेज हुनसक्छ, केही डिजाइनहरू गल्ती भयो, के गर्यो, फेरि काम गर्यो, फेरि काम गर्दाखेरि कुनै अलरेडी भएको चिज बिग्रिहाल्छ होइन। रिवर्क भन्नाले कुनै एउटा के अरे भर्याङ बनाउँदै थियो, उसले मिस्टेकली अलिकति त्यहाँनिर लेआउट गर्न गडबड गरिदियो, फेरि भत्काएर अलिकति बनेपछि थाहा भयो, फेरि रिवर्क गर्यो, त्यो बनेको कन्क्रिट फुटाल्ने बित्तिकै त्यो कन्क्रिट काम लागेन, रिवर्क भयो। त्यसपछि वेदरको कारणले हुन्छ, पानीले डिस्टर्ब गरिदियो, केही कुराहरू बिग्रियो, फेरि बनायो, एक्सिडेन्टली हुनसक्छ, इम्प्रोपर वर्कर्स स्किलले हुनसक्छ, इक्विपमेन्ट मोडिफिकेसनले हुनसक्छ। अपरेसनमा डिजाइनमा वेस्टेज केले हुनसक्छ, चेन्जेस इन डिजाइन हुनसक्छ, इरर्स इन कन्ट्र्याक्ट डकुमेन्टमा हुनसक्छ है। कन्ट्र्याक्ट डकुमेन्टमा इरर आयो भने पनि वेस्टेज हुन्छ। ह्यान्डलिङमा इम्प्रोपर प्याकेजिङमा हुनसक्छ, प्याकेज राम्रोसँग गरेर ल्याएन, जस्तो सिसाका चिजहरू ल्याउनु छ, सिसाहरूलाई भने ठाउँ बिचबिचमा फोमहरू राखेर होइन, के अरे त्यही अनुसारको लग्जरी गाडीमा ल्याउनु पर्यो होइन, मिलाउनु पर्यो त्यो। त्यसमा इम्प्रोपर प्याकेजिङ गर्न गडबड भयो। स्टोरेज, तपाईँको सेरामिक सामानहरू चाइनाबाट इन्डियाबाट ल्यायो भने बिचमा कस्तो त्यो उसको कुटहरूको होइन विभिन्न के हुन्छ त्यो स्पन्जहरू फोमहरू हालेर ल्याउँछ। त्यसपछि कटिङको बेलामा हुनसक्छ चाहिनेभन्दा बढी काटिदियो अथवा थोरै काटिदियो, त्यसपछि ट्रान्सपोर्टेसन हुनसक्छ, कसले ह्यान्डलिङ गर्दा ओके प्रोक्युरमेन्ट गर्दा अर्डरिङ इरर हुनसक्छ, अर्डरमै सप्लाई इरर हुनसक्छ, अर्डर माग्नेले पनि गल्ती माग्न सक्छ ल, अथवा पठाइदिने रङ पठाइदिन सक्छ। अदर्स भनेको पुवर क्वालिटी कन्ट्रोल हुनसक्छ, ठेपठ्यान भेन्डालिजम हुनसक्छ होइन, हडताल सडतालले अथवा चोरी भयो हुनसक्छ। यी कारणले हाम्रो के हुनसक्छ, वेस्टेज हुनसक्छ। तपाईँ इन्जिनियरहरू, तपाईँ म्यानेजरहरू सबै कुरा दिमागमा राख्नुपर्छ, ताकि तपाईँ भनेको एउटा म्यानेजर होल प्रोजेक्ट अरबौं रुपियाँ ह्यान्डल गर्ने तपाईँ हामीले हो, त्यस कारण यु मस्ट बी भेरी मच क्लियर। त्यसै कारण हामीले यी चिज दिमागमा राख्नुपर्छ है त। जनरली अब यो वेस्टेज मेटेरियलको स्ट्यान्डर्डको कुराहरू है, जनरली यो चिज भोकेर यो डाटा कन्ठै बोल्नुपर्छ भन्ने होइन बाबु नानी। जाँचमा यस्तो कति हुन्छ भने सोध्ने कुराहरू पनि होइन, तर मेटेरियल वेस्टेजमा तपाईँ लेख्नुपर्छ टेन्टेटिभ। जस्तै यहाँ हेर्नुहोस्, सिमेन्ट जनरली प्लान्ट वेस्टेज भनेको लगभग 2% जति वेस्टेज हुन्छ भन्ने हाम्रो हुन्छ। अब त्यहाँनिर जनरली 2% को ठाउँमा विभिन्न कारणले 5% नै हुनसक्छ। अब 2% सम्मको लसलाई हामीले रिजनेबल मान्छौँ, 2% भन्दा तल घटाउन सकिँदैन। 5-6% भयो भने त्यसको कारण के हुनसक्छ भन्दाखेरि कुनै डल्ला परेर हुनसक्छ, ट्रान्सपोर्टेसनमा प्रब्लम हुनसक्छ, प्याकेज ब्यागहरू धुलो छिर्ने खालको हुन्छ नि, सिमेन्टको ब्याग जुट गोबरामा हालिदियो, एक ठाउँमा डङ्ग फ्याँक्यो, धुलो उड्दा 100 ग्राम उड्यो, फेरि अर्को ठाउँ फ्याँक्यो 100 ग्राम उड्यो, उड्दा 1 केजी घट्यो। कति केजीको बोरा हुन्छ अरे त्यो? 50 केजीको बोरामा 2 केजी घटिहाल्यो, 48 केजी भयो। ओके, कति पर्सेन्ट घट्यो नानी? 50 मा 2 केजी घट्यो, 4% घट्यो, 1 केजी घट्यो। अब 2% घट्यो भने त त्यति धेरै हामी कन्ट्रोल गर्न सक्दैनौँ। 4% घट्यो भनेदेखि त के गर्नु पर्यो भने वाट इज द कज अब खोज्ने हो। त्यस कारण सिमेन्टमा जनरली 2% छ, स्यान्डमा 10% छ, किनभने जनरली स्यान्ड भनेको सिमेन्ट जस्तो केयरफुल हुँदैन। सबभन्दा म्याक्सिमम वेस्टेज केमा होला भन त? सायद यो स्यान्डमा छ, त्यसपछि अर्को 10 केमा छ भन त? कन्क्रिट ब्लिडिङमा छ, त्यसपछि गएर अर्को 20% रहेछ यहाँ मार्बल लिनिङमा रहेछ। मार्बल लिनिङ बनाउँदाखेरि सेप एन्ड साइजहरू मिल्दैन, कुनै फुट्छ, त्यो कारणले भन्यो होला 20% छ। त्यसपछि अर्को कुन पर्सेन्ट छ? 15% के रहेछ हेर्नुहोस् त, यो पिभिसी सिटिङमा, पिभिसीको सिटिङमा रहेछ। 10% के रहेछ? रेनफोर्समा रहेछ। यही रेनफोर्सर स्टिल बारमा 3% रहेछ, तर रेनफोर्सन स्टिल जालीमा 10% रहेछ। जाली ओभरल्याप हुनसक्छ, काटिन सक्छ, तर स्टिल बारहरू धेरै लसेस हुँदैन। जाली धेरै महँगो पर्दैन, तर यो महँगो पर्छ। यसमा हुनुहुन्छ यस्तै। सर यो मिनिमम वेस्टेज हो कि एभरेज वेस्टेज राखेको छ त्यो? ए बाबु राजा, यो स्ट्यान्डर्ड वेस्टेज हो बाबु। यो स्ट्यान्डर्ड भनेको जनरली अब यी चिजहरू यति वेस्टेज आउँछन्। अब यसैलाई पनि घटाउने गरी प्लानिङ गर्न थोरै सकिएला, तर मेटेरियलमा हुने वेस्टेजहरू वास्तवमा के अरे भेरिएसन हुन्छ। कम्प्लिटली जिरो वेस्टेज त गर्न सकिँदैन। वी हेभ टु मिनिमाइज इज भनेको के छ भने प्लान्ट वेस्टेज भनेका हामीले यति % वेस्टेज हुन्छ भनेर हामीले डिजाइनै गर्छौँ। ए बाबु, तपाईँले डिजाइनिङ गर्दा सिमेन्ट मानौँ न तपाईँलाई 200 केजी सिमेन्ट चाहिँदो रहेछ भने 2% भनेपछि 200 केजीको सट्टामा के गर्नु पर्यो बाबु? 4 केजी एक्स्ट्रा चाहियो हो। 200 केजीको 2% भनेपछि 4 केजी भयो। बच्चा भयो। 200 केजी रहेछ भने 200 केजी रहेछ भने अर्को 4 केजी बढी 2 क्विन्टल 4 केजी एक्स्ट्रा लिनु पर्यो।
तपाईलाई ठ्याक्क 200 केजी भए पुग्छो भने प्लान्ट वेस्टेज भनेको यो प्लान्ट वेस्टेज भनेको मेटेरियलको डिजाइन गर्ने बेला नै यो भाग जोडेर नै एस्टिमेट गर्नुपर्छ बाबु। यो प्लान हाम्रो बाबु हाम्रो समस्या भनेको कहाँ हुन्छ भने बाबु यो प्लान्ट भन्दा पनि बढी वेस्टेज भइदिन्छ क्या, त्यसलाई हामीले म्यानेज गरेर स्ट्राटेजी बनाएर घटाउने हो। कुरो बुझ्नु भएको छ? बुझेको छ। चन्द्रले हेर्नुहोस् कुनमा कति, अब यही कन्क्रिट रेनफोर्समेन्ट पनि दुई प्रकारको, एकमा 3% 10% है, कन्क्रिट पनि 2% 10%। सर त्यही कन्क्रिट कसरी फरक पर्छ? द्याट इज गुड क्वेसन। कन्क्रिट के अरे स्ट्रक्चरल कन्क्रिट भनेको तपाईँले कोलुम बनाएर होइन ठ्याक्क ल्याएर त्यहाँ कन्क्रिट फिलअप गर्नुभयो, त्यसमा 2% लस हुन्छ, अलिअलि ब्लिडिङ हुन्छ। तर कन्क्रिट ब्लिन्डिङ लिनमा होइन, लिन कन्क्रिट ब्लिन्डिङ गर्दाखेरि जस्तो तपाईँले सिमेन्ट मोटारहरू लगाउनु भयो होइन, छ्याक्दा त के हुन्छ, त्यो त भाग्छ नि हो कि होइन। स्ट्रक्चरमा खन्याउने हो, खन्याउँदा त एउटा फर्मवर्कभित्र खन्याइन्छ, थोरै लस, तर बिल्डिङ के भन्छ ब्लिन्डिङ गर्दा अथवा प्लास्टर गर्दा फ्याँक्दाखेरि बढी लाग्यो है। अब एग्रिगेट पनि यो दुईटा एग्रिगेटै हो, यो फाइन एग्रिगेट के अरे कोर्स एग्रिगेट। फाइन एग्रिगेट भनेको स्यान्ड हो 10%, कोर्स एग्रिगेट 5%। कुरो मिलेको छैन बाबु, किनभने बालुवा हावाले उडाएर लैजान्छ, पानीले नि बगाउँछ, तर एग्रिगेट त्यति जाँदैन, जान त जान्छ। त्यस्तै हेर्नुहोस् है, टाइलिङ भन्छु, जस्तै उडको पनि है, मैले यहाँ कम्पेरिजन गरेको छु, तिमीलाई यो दिने ल यो पढा भनेर नोट दिएर मात्रै नो चान्स। किनभने हेर उडकै कुरा पनि, उड पनि डोर फ्रेममा 5 देखि 7%, डोरको फ्रेम भनेको त्यो के भन्छ फ्रेममा प्यानल हाल्छ, सटर हाल्छ। फ्रेम भनेको काठ ठ्याक्क नापको हुन्छ होइन, 7 फिटको लकडी 10 फिटको आउँछ, त्यसमा धेरै वेस्टेज जाँदैन होइन, 5%। सटर हाल्दा भनेको यो चाहिँ के हुन्छ, त्यहाँ त काट्नु पर्यो, रन्जा लाउनु पर्यो, तार्नु पर्यो, ठ्याक्कै साइजको हुँदैन। फ्रेम चाहिँ साइजको हुन्छ, यति फिटे ल्याउने भने ल्याउँछ, त्योभन्दा अलिकति बढी ल्याउँछ के बाबु। तपाईँको 8 फिटको झ्याल रहेछ भने मानव 9 फिटको लकडी आयो है, किनभने साइडमा अलिअलि मिलाउनु पर्छ, काटछाट गर्नुपर्छ भने ल्याइन्छ। यो 5 देखि 7 भनेको बाबु सर ठ्याक्कै 0 वेस्टेज गर्न सकिँदैन, किनभने ठ्याक्कै साइजको हुँदैन, त्यहाँ ल्याएर सेट गर्ने बेला त अलिकति लस भइहाल्छ। ओके। टाइल रुफिङ फ्लोरिङ ल्याउनुहोस् है, टाइलको पनि रुफिङ फ्लोरिङ वालमा ल्याएर है, रुफिङमा 5%, फ्लोरिङमा 2 देखि 5, वाल टाइलिङमा 3 देखि 3%। यो प्र्याक्टिकली वर्कम्यानसिपको कारणले हेरेको, मैले धेरै बताउन, घरमा तपाईँले सबैको आइटम हेर्नुहोस्, जहाँ त मेटेरियल वेस्टेज आयो भने सिमेन्टको यति हुन्छ, यसको यति हुन्छ, 2-4 फर्र लेखिदिने। सर हामीलाई त कन्ठै हुँदैन, किन हुँदैन कन्ठ? जनरली सिमेन्ट 2 हुन्छ, बढी भएको 20 पुग्ला, कोही 5 देखि 7 होला, कोही 10 होला, मिलाएर यसो ठोक्ने त हो नि, भइहाल्छ, नो प्रब्लम। ओके सर, गुड। इन्भेन्टोरी म्यानेजमेन्ट भनेपछि त यसमा यो कुरो वास्तवमा अलि अझ पछि डिटेलमा आउँछ, मैले अलिकति बताउन खोजेँ। इन्भेन्टोरी भनेको स्टक राख्ने म्यानेजमेन्टका कुराहरू हुन्, अहिले पनि आएको छ, थाहा छ? अहिले मैले व्याख्या गरेर बढी गरेको त्यहाँ हेर है, अब यहाँ टेबलमा हाल्ने, अझ त्यो काटेर यो राखिदिँदा नि हुन्छ। यो मात्रै राख्दा बच्चाहरू बुझ्दैन होला भनेर मैले पनि राखेँ। म्यानेजमेन्टमा के हुन्छ, ए क्याटेगोरीमा टप लेभल, बी क्याटेगोरीमा मिडिल, त्यहीको पछाडि यो राखिदिन्छु यसलाई है। सी क्याटेगोरीमा लोवर लेभलको हुन्छ, यी कन्ट्रोल स्टिक। अहिले मैले किवर्ड मात्रै भनेको थिएँ नि, एक्जाममा त यति लेखिदियो पुग्यो, धेरै व्याख्या चाहिएन, तर बुझ्नको लागि यति मात्रै भने त बुझ्दैन बच्चाले, त्यही भएर कन्ज्युम्सन भ्यालु हाई यो हुन्छ, बास यो मैले भन्नु परेन, कुरो सिधिहाल्यो यसमा है। ओके नाथ्यो है बच्चाहरू। भनेपछि अब इन्भेन्टोरी कन्ट्रोल एकछिन गरिहाल्छु। इन्भेन्टोरी कन्ट्रोल म्यानेजमेन्ट टेक्निक्समा अब यसलाई अझ हामी गरौँला, अलि पछि व्याख्या गर्छु, अहिले म सर देखाउँछु। जस्तो एबिसी एनालाइसिस हुन्छ, भेड एनालाइसिस, यसको व्याख्या अलिकति तल छ। इन्भेन्टोरी क्यारिङ कस्ट, इकोनोमिक अर्डर क्वान्टिटी, लिड टाइम, सेफ्टी स्टक रिकर्ड अर्डर, यसको व्याख्या तलै आउँछ। इन्भेन्टोरी म्यानेजमेन्टमा यो र योमा आउँछ, अहिले म पछि देखाउँछु यसको है। इन्भेन्टोरी म्यानेजमेन्ट भनेपछि त अब यहाँ अलिकति मैले यहाँ देखाएँ जस्तै, इन्भेन्टोरी भनेको स्टकका कुरा हुन् है। स्टकको कुरा भन्ने बित्तिकै कम्पनीबाट अर्डर गरेर लगेर के गर्ने, हामीले अपरेसन लेभलमा पठाउने सम्बन्धमा इन्भेन्टोरीको कुरा हुन्छ है। जस्तो रिसिप्ट के अरे एडभाइस आयो, यहाँ रोल देखाएको छ है होइन, रिसिप्ट कन्फर्मेसन गरियो, पठाइयो, एडभाइस के गर्यो, आयो हामीकोमा, अनि कन्फर्मेसन दियौँ, सिपमेन्ट रिक्वेस्ट आयो, पठाइदिउँ भन्यो, सिपमेन्ट कन्फर्मेन्स गर्यो, ल पठाइदिए सामान भन्यौँ, इन्भेन्टोरी ट्रान्सलेसन हामीले पठाइदियौँ, इन्भेन्टोरी ब्यालेन्सेस हामी कहाँ आयो होइन, हामीले ब्यालेन्सेस पठाइदियौँ, पैसा पठाइदियौँ होइन, यो हामीले के भन्छ सामान अर्डरमा पठाइदियौँ होइन। यो एउटा यहाँबाट
हैन यो एनालाइज पर्फर्मेन्स यसको व्याख्या अझै पछि डिटेल हुन्छ नात्य यो एकै चिज हो मैले यसमा राखेँ यो केही छैन है इन्भेन्टरी टुल्सहरु के कारणले गर्न सकिन्छ भनी छ यसको लागि हामीले डिटर्मिनेसन अफ स्टक लेभल निकाल्ने म स्टक लेभलको फेरि अहिले देखाउँछु डिटर्मिनेसन अफ सेफ्टी स्टक बनाउने अनि सिलेक्टिङ ए प्रोपर सिस्टम अफ अर्डरिङ अफ इन्भेन्टरी गर्ने डिटर्मिनेसन अफ इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी बनाउने कति ल्याउने यसको त पढाउनै छ मैले डिटेलिङ गरेँ यो टुल टेक्निकको व्याख्या गर्नुपर्छ एबिसी एनालाइसिस माथि नै भइसक्यो भेट एनालाइसिस यसको हामी धेरै गर्दैनौँ अब यो पनि यो तरिका पनि हुनसक्छ भनेको इन्भेन्टरी टर्नओभर रेसियोज यसको नि केही व्याख्या गर्छौँ एजिङ सिड्युल अफ इन्भेन्टोरिज क्लासिफिकेसन अफ कफिसियन्ट अफ इन्भेन्टोरिज प्रिपेरेसन अफ इन्भेन्टोरी रिपोर्ट्सहरू वास्तवमा हाम्रो टुल एन्ड टेक्निक्स कन्ट्रोल गर्ने इन्भेन्टोरी कन्ट्रोल गर्ने हुन् यसका केही थाहा भयो केही पछि थाहा हुन्छ अहिले धेरै व्याख्या नगरौँ त्यसपछि यो इन्भेन्टोरी लेभल म्याक्सिमम हाम्रो इन्भेन्टोरी भनेको के हुन्छ भने मैले सानो एउटा ग्राफ देखाएँ जस्तो यतापट्टि टाइम हो यतापट्टि इन्भेन्टोरी लेभल हो इन्भेन्टोरी भनेको तपाईले स्टक सम्झिनुहोस् है स्टक के हुन्छ भने हामीले वस्तुको स्टक राख्ने कुराहरू हाम्रो अब मार्केटमा कति हाम्रो के अरे कन्स्ट्रक्सन फिल्डमा कति युज हुन्छ हाम्रोमा के अरे उसमा कति राख्न सकिन्छ स्टोरमा कति राख्न सकिन्छ पैसाको स्टक कति छ यो सबै हिसाब किताब गरेर इन्भेन्टोरी बनाइन्छ अब त्यो पछि अलिकति डिटेलमा म अर्को क्लासमा पढाउँछु आज मैले हाइलाइट गरेको कुरालाई पछि फेरि अरू पनि त्यो पढाइसकेपछि समग्र रूपबाट यसको लागि म फेरि पीडीएफ बनाएर अनि पठाउँछु हैन अहिले यो जति छ यो आधारमा पढ्नुहोस् अब यसमा इन्भेन्टरी लेभलमा जस्तै सुरुमा यो त मिनिमम यहाँभन्दा तल हुनु भएन यी हाम्रो टाइम यहाँबाट सुरु भयो स्टार्ट भयो कम्पनीको मिनिमम भनेको समथिङ केजी पार्टिकुलर अब इन्भेन्टरी भनेको अब पार्टिकुलर आइटमको छुट्टै बनाउन सकिन्छ हैन पार्टिकुलर आइटमको फ्रिक्वेन्टली युज हुनेको अथवा टोटल मेटेरियल स्टकको इन्भेन्टरी बन्न सक्यो यसलाई हैन मेटेरियलको इन्भेन्टरी मिनिमम स्टक हाम्रो यति राख्नै पर्यो त्यो भन्दा घटाउन मिलेन लेट हैन टाइममा त्यसपछि त तर त्यो भन्दा सुरुमा त के छ अलि बढी नै हाम्रो छ भनेपछि अब मेटेरियल टाइमको अनुसार काम गर्दै गयो घट्यो त्यसपछि फेरि अर्डर गर्यौं हामीले एकैचोटी स्टकमा मेटेरियलहरु आयो म्याक्सिमम यो म्याक्सिमम भनेको तपाईको स्टोरको क्यापेसिटी पैसाको क्यापेसिटी धेरै कुराले कम्पनीको साइज अब त्यो प्रोजेक्टको नेचरले फरक पर्छ कुनैमा कम राखिएला कुनैमा बढी म्याक्सिमम भयो फेरि अर्डर गरेको छैन काम गर्दै गयो अब सामान स्टोरमा कम हुँदै गयो मानौ तपाईसँग 50 बोरा सामान ठुलो मेगा प्रोजेक्ट रहेछ मिनिमम 100 बोरा सामान के रे सिमेन्ट त स्टक राख्नै पर्यो किनभने 100 बोरा भनेको कति केजी भयो बाबु केजीमा 1 केजीमा कति हुन्छ 1 बोरामा 50 केजी भयो हैन 50 केजी भनेपछि 100 बोरा भनेपछि 25 क्विन्टल भयो हो 25 क्विन्टल भयो हैन ठीक छ भनेपछि अब यसमा मिनिमम त्यति राख्यो अब एकैचोटी आउँदा त यो त के होला एकैचोटी 2 ट्रक सिमेन्ट आयो 2 ट्रक सिमेन्ट आयो काम गर्दै गयो ताकि 2-4 दिन एक हप्तासम्मलाई त स्टक त चाहियो फेरि कम्पनीको स्टाइल हेरेर हुन्छ त्यसपछि आयो फेरि सकियो त्यसरी जाने हो यो इन्भेन्टरी लेभल म्याक्सिमम सेट गरिन्छ मिनिमम पनि सेट गरिन्छ विदिन दिसमा हामीले ल्याइन्छ त्यसको लागि इकोनोमिक अर्डर क्वान्टिटी भनेर इओक्यू भनेर हामीले त्यसलाई अगाडि लान्छौं है त भनेपछि आज मैले तपाईलाई जनरली यसमा यति गरौँ किन समय पनि गइसक्यो र अब यो स्लाइडलाई मैले यसमा भोलितिर यसलाई फर्मेट तलमा ठ्याक्क मिलाउँछु